नमस्कार। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौं। मेरो आवाज सुन्दै हुनुहुन्छ? सुनिएको छ डाक्टर साहब, सुनिएको छ। थ्यांक यू डाक्टर साहब। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 को आयोजनामा आज हामीले यो प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौं र यो कार्यक्रम भर्चुअल रूपमै सञ्चालन भइरहेको हुनाले म भर्चुअल रूपमै यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिवज्यू निरु दाहाल पाण्डे म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै हामीले विशेष अतिथिको रूपमा कृषि विकास बैंक प्रादेशिक कार्यालय विराटनगरका निर्देशक नवराज नेउपाने सरलाई पनि निम्त्याएका थियौं। उहाँ सायद आइपुग्नु भएको छैन। त्यसैगरी म पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय र कृषि विकास निर्देशनालयका निर्देशकज्यूलाई पनि भर्चुअल रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै म भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका महाशाखा प्रमुखज्यूहरूलाई पनि भर्चुअल रूपमै आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्र का प्रमुखज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै तालिम केन्द्रका प्रमुखज्यूहरूलाई पनि भर्चुअल रूपमै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा स्वागत गर्दै अबको कार्यक्रममा अगाडि बढाउने अनुमति चाहन्छु। प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम सबैले गत आर्थिक वर्षबाट नै सुन्दै आउनु भएको कार्यक्रम हो। यो कार्यक्रम हामीले गत आर्थिक वर्षबाट नै केही चरणका कार्यक्रमहरू चाहिँ सुरुवात गरिसकेका थियौं र तर विभिन्न कारणवश र विशेष गरी कोभिड-19 को लकडाउनको कारणले गर्दाखेरि यो कार्यक्रम अघिल्लो आर्थिक वर्षमा सञ्चालन हुन सकेन र यस आर्थिक वर्षमा यस कार्यक्रमका लागि बजेट नै विनियोजन भएर हामीले यो कार्यक्रम सञ्चालन यस कार्यक्रमको सुरुवात गरिसकेको अवस्था छ र म सम्पूर्ण सर म्याडमहरूलाई यो कार्यक्रम के हो, यो कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने बारेमा छोटकरीमा जानकारी गराउँछु र त्यसपछि छलफलको सेसन रहनेछ। र यो कार्यक्रम मन्त्रालयमा यसको अख्तियारी रहे पनि यो निर्देशनालय, यसमा तालिम केन्द्र र विशेष गरी जिल्ला स्थित ज्ञान केन्द्र विज्ञान केन्द्रहरूलाई मैले थोरै डाक्टर साहब हजुर सर हजुरले त्यो माइकमा बोल्नु भएको भने अलिक माइक नजिकै गरिदिनु। एकदम साउन्ड झ्याझ्यार र सानो आयो कि मेरोमा समस्या हो कि त्यहाँ माइक र हजुरको बोल्ने डिस्टेन्सको केही हो छ कि एकचोटि चेक गरौँ हजुर। माइक ठिकै छ जस्तो लाग्यो सर। सुनिँदैछ सर? अब यहाँ प्रश्न सुनिएछ फेरि यो मेरो ल्यापटपमा। ठिक छ, ल मेरै समस्या होला त्यसो भए। हस्, थ्यांक यू सर। सो यो कार्यक्रम मन्त्रालयको स्वीकृत कार्यक्रम अन्तर्गत रहे पनि जिल्ला स्थित कार्यालयहरूको नै मुख्य जिम्मेवारी रहनेछ र यस सम्बन्धी नै म प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम सञ्चालन सम्बन्धी अभिमुखीकरण। यो कार्यक्रम गत आर्थिक वर्षमा कोभिड-19 का कारण वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई कृषि व्यवसायमा सहभागी गराउने भनेर यो कार्यक्रम प्रदेश सरकारको नीति तथा कार्यक्रममै समावेश भएको कार्यक्रम हो र गत आर्थिक वर्षमा हामीले यस कार्यक्रमको लागि विभिन्न माध्यमबाट आवेदनहरू सङ्कलन गरेका थियौं र सफल आवेदकहरूलाई बढीमा 10 लाखसम्मको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने यो कार्यक्रमको उद्देश्य रहेको छ। भनेको एकजना कृषकले वा एकजना व्यवसायीले बढीमा 10 लाखसम्म ऋण
सम्बन्धित हामीले समझदारी गरेको बैङ्क भनेको कृषि विकास बैङ्क हो। कृषि विकास बैङ्कबाट प्राप्त गर्न सक्नुहुनेछ र त्यसमा व्यवसायीले वा कृषकले जम्मा 1% ब्याज तिर्नुपर्छ भने बाँकी ब्याज रकम मन्त्रालयले 3 वर्षको लागि तिर्दिने व्यवस्था रहेको छ। र यसै सन्दर्भमा 2078 साल असार 16 गते कृषि विकास बैङ्क र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 बीच सम्झौता भइसकेको अवस्था पनि रहेको छ। र यो कार्यक्रम नामबाटै प्रश्न छ, नौ प्रवर्तन कार्यक्रम भनिएको छ। त्यसैले गर्दाखेरि हामीले सञ्चालन गरिरहेका यो अनुदान कार्यक्रम भन्दा थोरै भिन्न रहेको छ र यो पहिलो वर्ष हामीले एउटा ट्रायलको रूपमा पनि सञ्चालन गर्न खोजेका छौँ र आगामी वर्षमा यदि यो कार्यक्रम सक्सेस रूपमा अगाडि बढ्यो भने यो कार्यक्रमलाई थप विस्तार गर्न सकिनेछ। र यो कार्यक्रम अहिले विशेष गरी वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूलाई स्वदेशमै कृषि तथा पशुपक्षी पालनको व्यवसायको माध्यमबाट स्वरोजगार बनाउन सहयोग पुर्याउने भन्ने रहेको छ। विशेष गरी उद्देश्य भनेको यसमा हामीले विदेशबाट फर्केका युवाहरूलाई कृषि पशुपक्षी र मत्स्यजन्य उत्पादनका साथसाथै बजारीकरणमा सहभागिताका लागि प्रोत्साहन गर्ने हो। नयाँ र यसमा संलग्न हुने व्यवसायीहरू मध्येबाटै नयाँ कृषि उद्यमीहरूको पहिचान गर्ने हो र उहाँहरूलाई त्यसपछिका अन्य चरणहरूमा अन्य कार्यक्रमहरूमा आबद्ध गर्दै लैजान सकिनेछ। र कृषिको अनुदानको क्षेत्रमा सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालय, प्रदेश सरकार र प्रदेश मन्त्रालयले पनि यो नयाँ मोडेलकोमा लानुपर्छ भनेर सङ्घको पनि नीति अन्तर्गत अहिले रहेको र हामीलाई जानकारी पनि प्राप्त भइरहेको हुनाले यो अनुदानको मोडेल चाहिँ नयाँ रूपमा रहनेछ र यसको एउटा परीक्षण पनि हुनेछ भन्ने नै हामीले यसको उद्देश्य राखेका छौँ। अब यो कार्यक्रम मैले अघि नै जानकारी गराइसकेँ। यसमा मन्त्रालयले गर्ने केही काम छ, त्यसपछि निर्देशनालयहरूले गर्ने काम छ, तालिम केन्द्रको केही भूमिका रहेको छ भने जिल्ला स्थित भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्रहरूको महत्त्वपूर्ण भूमिका रहेको छ र म कुन कार्यालयको के भूमिका रहनेछ यो कार्यक्रम सञ्चालनको दौरानमा त्यो सम्बन्धी जानकारी गराउन गइरहेको छु। सर्वप्रथम मन्त्रालयले गर्ने काम, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 ले यो कार्यक्रम सञ्चालनको लागि उपयुक्त बैङ्क छनौट गरी बैङ्कसँग कार्यक्रम सञ्चालनको लागि सम्झौता गर्ने भनेको रहेछ र यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीले अवधारणा पत्र बनाएका छौँ र यो अवधारणा पत्र स्वीकृत भइसकेको अवस्था छ। यो कार्यक्रम 22,522 खर्च शीर्षकमा रहेको हुनाले हामीले छुट्टै कार्यविधि बनाइराख्नु परेको छैन, अवधारणा पत्रले नै काम गर्नेछ र त्यो स्वीकृत भइसकेको अवस्था छ। हामी छिटै जिल्लाहरूलाई निर्देशनालयहरूलाई त्यो पठाउने नै छौँ र अहिले मन्त्रालयले बैङ्कसँग गर्ने सम्झौता हामीले कृषि विकास बैङ्कसँग सम्झौता गरिसकेका छौँ प्रादेशिक कार्यालयसँग र कृषि विकास बैङ्कका प्रदेश नम्बर 1 मा रहेका विभिन्न शाखाहरू मार्फत ऋण चाहिँ प्रवाह हुनेछ। त्यसपछि मन्त्रालयले गर्ने अन्य कामहरूमा स्थानीय तहहरूसँग पत्र तथा सूचना मार्फत सम्भाव्य उम्मेदवारहरूको नाम सङ्कलन गर्ने, यो गत आर्थिक वर्षमा र केही मात्रामा यस आर्थिक वर्षमा पनि सङ्कलन भएका छन्, यो हजुरहरूलाई जानकारी नै होला। त्यसरी नै प्राप्त नामावलीलाई विभिन्न विषय अनुसार वर्गीकरण गर्ने, हामीलाई आवेदन प्राप्त भएको कृषि सम्बन्धी विभिन्न व्यवसाय, त्यसै गरेर पशुपक्षी सम्बन्धी विभिन्न व्यवसायका लागि आवेदन प्राप्त भएका छन्। केही कृषि पशुपालन व्यवसाय भन्दा भिन्न व्यवसायको लागि पनि आवेदन प्राप्त भएको थियो, तर त्यसलाई हामीले यसमा समावेश गरेका छैनौँ। अब यो प्राप्त नामावलीहरूलाई मन्त्रालयमा एउटा टोली बनाइएको थियो र त्यो टोलीले उम्मेदवारहरूसँग टेलिफोन मार्फत अन्तर्वार्ता गरी निर्धारित फर्मेटमा प्रारम्भिक नामावली तयार गर्ने काम गरेको थियो। यो पनि काम सम्पन्न भइसकेको छ। त्यसपछि टेलिफोन अन्तर्वार्तामा यस कार्यक्रममा सहभागी हुन इच्छुक उम्मेदवारहरूलाई आवश्यक तालिम सङ्ख्या र तालिमको विषय अनुसार तालिम सञ्चालन गर्ने र विभिन्न कृषि पशुपक्षी र मत्स्य फार्मरलाई तालिम स्थलको रूपमा पहिचान गर्ने पनि मन्त्रालयको काम रहेको छ। यो कार्यक्रम हामीले 2 तरिकाले सञ्चालन गर्न गइरहेका छौँ। जो व्यवसायीहरू अब अलिक पहिले विदेशबाट फर्केका र केही सुरुवात गरिसक्नु भएको छ उहाँहरूलाई तालिम बिना नै सिधै यो ऋणको प्रोसेसमा उहाँहरू जानुहुनेछ भने
जो नितान्त नयाँ हुनुहुन्छ, भर्खरै फर्केर विदेशबाट आउनु भएको छ र कृषि पशुपालन व्यवसाय सम्बन्धी नलेज नभएका वा इन्भल्भ नै नभएका व्यवसायीहरू युवाहरूलाई हामीले सुरुमा तालिम स्थलगत रूपमा फार्म बेस्डमै तालिम सञ्चालन गर्नेछौँ। 5 दिने तालिम रहनेछ। यो विशेष गरी व्यवहारिक ज्ञान यसमा उहाँहरूलाई सिकाइनेछ र त्यस पश्चात उहाँहरूलाई फेरि ऋणको लागि सिफारिस गरिनेछ। त्यसपछि गएर टेलिफोन अन्तर्वार्ताबाट सफल उम्मेदवारहरूको अन्तिम नामावली सचिव स्तरीय निर्णयबाट स्वीकृत गर्ने। हामीसँग करिब 1700-1800 आवेदनहरू प्राप्त भएका थिए। त्यसमध्येबाट केही रिपिट पनि भएका थिए र पहिलो स्क्रिनिङ गर्दा हामीले करिब 1336 जनालाई स्क्रिनिङ गरेका थियौँ। र त्यसपछि टेलिफोन अन्तर्वार्ताबाट करिब 773 जना चाहिँ सफल उम्मेदवार रहनु भएको छ र ती उम्मेदवारहरूको नामावली चाहिँ अब स्वीकृत भइसकेको छ र यो हामी प्रकाशन गर्ने, सूचना प्रकाशन गरेर जानकारी गराउने क्रममा रहेका छौँ। अब यो कार्यक्रमको शर्तहरू मन्जुर गरी कार्यक्रममा सहभागी हुन चाहनेहरूको अन्तिम नामावली हामी अब छिटै प्रकाशन गर्नेछौँ र त्यसमा हामीले 1 हप्ताको दाबी विरोधको समयसीमा सहित संक्षिप्त सूचना कुनै राष्ट्रिय दैनिकमा र विस्तृत जानकारी मन्त्रालयको वेबसाइटमा, निर्देशनालयको वेबसाइटहरूमा प्रकाशन गरिनेछ। र यसमा कतिपय उम्मेदवारहरूले जसले पहिला निवेदन दिनुभएको थियो तर उहाँहरू यस नामावलीमा यदि छुट हुन गएको छ भने, किनभने विभिन्न कारण कतिपय केसमा उहाँहरूको फोन सम्पर्क नहुन सकेको 3-4 पटक गर्दा पनि त्यस्ता कोही दावेदारहरू हुनुहुन्छ भने उहाँहरूलाई तर पहिला निवेदन दिएको हुनुपर्नेछ। अब नयाँ उम्मेदवारहरूको नामावली हामीले अब समावेश गर्न सक्ने छैनौँ, तर पहिला निवेदन दिएका र अहिले यदि सूचनामा उहाँहरूको नामावली छुट हुन गएको छ भने उहाँहरूले मन्त्रालयमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसरी नै यो पनि जिम्मेवारी मन्त्रालयकै रहेको छ। त्यसपछि त्यो नामावली, अन्तिम नामावली, छुट भएका नामावलीहरू सहित हामीले ती नामावलीहरू सम्बन्धित बैंक र मन्त्रालयका मातहतका निकायहरूमा मन्त्रालयले पठाउने मन्त्रालयकै जिम्मेवारीभित्र रहेको छ र हामीले निर्देशनालय, ज्ञान केन्द्र, विज्ञ केन्द्र र स्थानीय तहमा पनि त्यो नामावली पठाउनेछौँ। त्यसपछि गएर आफ्नो पूर्ववत सिपका आधारमा बिना तालिम यस कार्यक्रममा सहभागी हुन चाहनेको समेत छुट्टै सूची तयार गर्ने भनेको चाहिँ हामीले गरिसकेका छौँ। प्रत्येक निर्देशनालय र कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूमा यस कार्यक्रमको लागि फोकल वा सम्पर्क व्यक्ति तोक्नुको साथै हेल्प डेस्क स्थापना गराउने भन्ने रहेको छ। मन्त्रालयको जिम्मेवारी अन्तर्गत हामीले प्रत्येक ज्ञान केन्द्र, विज्ञ केन्द्रहरूलाई निर्देशनालय मार्फत फोकल व्यक्ति तोकिदिनु हुनको लागि पत्रचार गरेका थियौँ र हेल्प डेस्क स्थापनाको लागि पनि पत्रचार गरिसकेको अवस्था छ र हामी कहाँ फोकल व्यक्तिहरूको नामावली पनि दुवै निर्देशनालय मार्फत आइसकेको छ। त्यसपछि विभिन्न विषयगत क्षेत्रमा विभिन्न स्थानमा आयोजना गर्ने तालिमको सङ्ख्या तथा सहभागीहरूको यकिन गरी तालिम योजना बनाउने यो मन्त्रालयले यो काम अगाडि बढाइसकेको छ। तालिमको लागि आवश्यक बजेट तथा विभिन्न विषयहरूमा दिने स्थलगत तालिमको पाठ्यक्रम तयारी गरी जिल्ला स्थित कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र तथा तालिम केन्द्रहरूलाई जानकारी गराउनेछौँ। अब यो तालिम केन्द्रमा रहेका पाठ्यक्रमहरू विशेष गरी थ्योरिटिकल अलिक फर्मल छन्। अब त्यसैलाई आधार मानेर हामीले विशेष गरी यो व्यवहारिक तालिम सञ्चालन गर्ने भएको हुनाले यसको लागि छुट्टै हामीले एउटा तालिका वा तालिम कन्टेन्ट बनाउनेछौँ र यो मन्त्रालयबाट स्वीकृत गराएर तपाईँहरूलाई पठाइनेछ। निर्देशनालय, कृषि ज्ञान केन्द्र, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र फोकल व्यक्तिहरूलाई यस कार्यक्रम सञ्चालन प्रक्रियाबारे अभिमुखीकरण गर्ने भन्ने मन्त्रालयको जिम्मेवारी अन्तर्गत रहेको थियो र यो कार्यक्रम अहिले हामी सञ्चालन गरिरहेका छौँ। बैंकको स्वीकृत ऋण र मन्त्रालयको सम्झौता अनुसार मन्त्रालयले बैंकलाई ब्याज अनुदान बापतको रकम भुक्तानी दिने र यसपछि व्यवसायीहरूले बैंकबाट ऋणको लागि जानुहुन्छ र त्यहाँबाट स्वीकृत भइसकेपछि बैंकले हामीलाई स्वीकृत भएका कृषकहरूको ऋण सहितको विवरण सहित हामीलाई पठाएपछि मन्त्रालयले अन्तिममा उहाँहरूलाई ब्याज अनुदान बापतको रकम भुक्तानी दिनेछ। यी चाहिँ मन्त्रालयले गर्ने कामहरू रहेका थिए भने अब निर्देशनालयहरूले गर्ने काम कृषि पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयहरूले प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम मन्त्रालयको समन्वयमा कार्यक्रम कार्यान्वयन गर्न सहयोग गर्ने
रहेको छ। प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रमबारे ज्ञान केन्द्र तथा विज्ञ केन्द्रका साथै सरकारवालाहरू भनेको स्थानीय निकाय हुन सक्छ, स्थानीय निकायका जनप्रतिनिधिहरू र यसमा आवेदन दिने कृषकहरूलाई जानकारी गराउने भन्ने रहेको छ। कार्यक्रमका लागि सम्भाव्य उम्मेदवारहरूको छनौटमा सहयोग गर्ने यो निर्देशनालयले सम्पन्न गरिसकेकै कार्यक्रम गरिसकेको छ। किनभने निर्देशनालयले हामीलाई टेलिफोन अन्तर्वार्तामा दिने क्रममा सहयोग गरेको थियो। त्यसपछि स्थलगत तालिम सञ्चालनका लागि विषयगत तालिम प्रदान गर्न सक्ने उपयुक्त फार्म केन्द्रहरूको छनौट गर्ने भनेर निर्देशनालयको जिम्मेवारीभित्र रहेको थियो। यो पनि निर्देशनालयले गरिसकेको अवस्था छ। तालिम सञ्चालनका लागि तालिम सामग्री तयार गरी ज्ञान केन्द्र तथा विज्ञ केन्द्रहरूलाई उपलब्ध गराउने। हामी छिटै यो स्वीकृत विषयगत तालिमको कन्टेन्ट र सूचीसहित निर्देशनालयहरूलाई पठाउनेछौँ र निर्देशनालयहरूले विज्ञ केन्द्र ज्ञान केन्द्रहरूलाई ती तालिमका सामग्रीहरू, कन्टेन्टहरू वा प्रेजेन्टेसनहरू बनाउनलाई सहयोग गर्नुपर्ने निर्देशनालयको कामभित्र रहेको छ। कार्यक्रमको लागि फोकल व्यक्ति छनौटमा सहयोग गर्ने यो निर्देशनालयले गरिसकेको अवस्था छ। व्यावसायिक योजना बनाउन सफ्टवेयर सम्बन्धी फोकल व्यक्तिहरूलाई अभिमुखीकरण गर्ने। अब यसपछि दुवै कृषितर्फ र पशुपन्छीतर्फ यो व्यावसायिक योजना बनाउने सफ्टवेयर तयारी भइसकेको छ। यसलाई अन्तिम टेस्टिङ गर्ने अवस्थामा रहेको छ र यसपछि यो अभिमुखीकरण कार्यक्रम समापन भइसकेपछि हामी छिटै नै प्रत्येक ज्ञान केन्द्र, विज्ञ केन्द्र र निर्देशनालयमा रहेका फोकल व्यक्तिहरूलाई सम्भव भएसम्म इन पर्सन नै हामीले एक दिने ट्रेनिङ त्यो सफ्टवेयर चलाउनको लागि तालिम दिनेछौँ र त्यसपछि तपाईँहरूले फोकल व्यक्तिहरूले जिल्ला स्थित आफ्नै कार्यालयमा आएका अनुदान ग्राहीहरूलाई वा आवेदकहरूलाई व्यावसायिक योजना बनाएर दिनुपर्ने हुन्छ। निर्देशनालयहरूले केन्द्रहरूबाट भनेको यो ज्ञान केन्द्र, विज्ञ केन्द्रहरूबाट प्रगतिहरू एकीकृत गरी मन्त्रालयमा पठाउने निर्देशनालयको काम अन्तर्गत रहेको छ भने कार्यक्रमको अनुगमन मूल्याङ्कन गर्ने काम पनि निर्देशनालय अन्तर्गत रहेको छ। अब तालिम केन्द्रले गर्ने काम, दुवै तालिम केन्द्रहरूको भूमिका भनेको कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र झुम्का र पशु सेवा तालिम केन्द्र दुहोबीले कार्यक्रमका लागि सम्भाव्य उम्मेदवारहरू छनौटमा सहयोग गर्ने, उहाँहरूले पनि टेलिफोन अन्तर्वार्ता क्रममा सहयोग गर्नुभएको थियो। स्थलगत व्यवहारिक तालिमको लागि तालिम सामग्री तयार गर्दै निर्देशनालय, ज्ञान केन्द्र र विज्ञ केन्द्रहरूलाई उपलब्ध गराउने। तालिम केन्द्रमा यी सामग्रीहरू पर्याप्त मात्रामा रहेको पक्कै पनि छ र उहाँहरूले यो सामग्रीहरू तयार गर्नमा सहयोग गर्नुहुनेछ र तालिम कार्यक्रममा सञ्चालनमा सहजीकरण गर्ने। अब सुरुमा हामीले तालिम केन्द्रले नै सर्टिफिकेटहरू इस्यु गर्ने भनेर सोचेका थियौँ, तर यो एकैपटक सबै जिल्लामा तालिम सञ्चालन हुने भएको हुनाले तालिम केन्द्रले आफैले गएर तालिम सञ्चालन गर्न कठिन हुने भएकोले यो तालिमहरू जिल्ला स्थित कार्यालयले नै सञ्चालन गर्नेछ र तालिम केन्द्रले त्यसमा सहजीकरण गर्ने भन्ने रहेको छ। अब मुख्य रूपमा यस कार्यक्रम कार्यान्वयन गर्ने जिम्मेवारी कृषि ज्ञान केन्द्र, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको रहेको छ र यी कार्यालयहरूको काम प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रमबारे सरकारवालाहरूलाई जानकारी गराउने, आफ्नो पूर्ववत सिपकै आधारमा बिना तालिम यस कार्यक्रममा सहभागी हुन चाहने आवेदकहरूलाई व्यावसायिक योजना सहित सम्बन्धित बैंकको जिल्ला स्थित शाखा कार्यालय वा सम्बन्धित स्थानीय तह हेर्ने शाखामा ऋणको लागि सिफारिस गर्ने। यो भनेको हामीसँग दुई क्याटेगोरीका आवेदकहरू हुनुहुन्छ, अघि नै मैले जानकारी गराइसकेको छु। तालिम लिने र तालिम आवश्यक नपर्ने। तालिम आवश्यक नपर्ने आवेदकहरूलाई अब छिटै हामी यो सूचना प्रकाशन भइसकेपछि उहाँहरू सम्बन्धित आफ्नो जिल्लामा गएर सम्पर्क गर्नुहुन्छ, तपाईँहरू कहाँ सम्पर्क गर्न आउनुहुन्छ र ज्ञान केन्द्र, विज्ञ केन्द्रले ती आवेदकहरूको निवेदन लिने र उहाँहरूलाई व्यावसायिक योजना सफ्टवेयर मार्फत तयार गरेर दिने। धेरै समय लाग्दैन त्यो व्यावसायिक योजना तयार गर्न र त्यसपछि एउटा सिफारिस, हामी सिफारिसको ढाँचा पनि पठाउनेछौँ र त्यति कागजात सहित र यदि ती कुनै आवेदकको भेरिफाई गर्नु परेमा, फिल्डमै जानुपर्ने आवश्यकता रहेमा ज्ञान केन्द्र, विज्ञ केन्द्रले फोकल पर्सन वा अन्य कर्मचारीलाई खटाउन पनि सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले सिफारिस गरेको आधारमा सम्बन्धित ब्याङ्कले नजिकको शाखामा उहाँहरू गएर अब यो कुन शाखामा कसरी परिचालन गर्ने, कुन शाखालाई, यो हामी प्रादेशिक कार्यालयसँग, कृषि विकास ब्याङ्कको प्रादेशिक कार्यालयसँग यस सम्बन्धीमा छलफल गर्नेछौँ र उहाँहरूले त्यसमा सहजीकरण गर्नुहुनेछ र त्यस पश्चात
कृषकहरू बैङ्कमा गइसकेपछि ऋण स्वीकृत गर्ने नगर्ने पाटो चाहिँ फेरि बैङ्कको रहनेछ र त्यसमा हामीले सहजीकरण गरिदिनु पर्ने हुन्छ। त्यसै गरेर मन्त्रालय, निर्देशनालय तथा तालिम केन्द्रसँगको समन्वयमा छनौट भएको उम्मेदवारहरूलाई स्थलगत रूपमा तालिम सञ्चालन गर्ने। अब यो तालिम सञ्चालन कसरी गर्ने भन्ने कुरा पनि हामी छलफल गर्नेछौँ। यसमा मन्त्रालय, निर्देशनालयले सोचेको, किनभने मन्त्रालयमा यस कार्यक्रमको अख्तियारी रहेको र बजेट यहाँ रहेको हुनाले हामीले पेस्की स्वरूप प्रत्येक जिल्लाको फोकल व्यक्तिहरूलाई पेस्की रिलिज गर्नेछौँ। तपाईँहरूले कुन फार्म सेलेक्सन भएका छन् ती सम्बन्धी जानकारी पठाइनेछ र कुन फार्ममा कुन के भन्छ प्रशिक्षार्थीहरू आउनुहुनेछ ती विवरणसहित जिल्लाहरूलाई पठाइनेछ र त्यसपछि ती फार्मसँग र प्रशिक्षार्थीहरूसँग समन्वय गरेर जिल्लाहरूले तालिम सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी तालिमको अन्तिम दिन वा पछि कार्यालयमा सहभागीलाई बोलाएर व्यावसायिक योजना सहित सम्बन्धित बैङ्कको जिल्लास्थित शाखा कार्यालय वा सम्बन्धित स्थानीय तय हेर्ने शाखामा ऋणको लागि सिफारिस गर्ने। यो भनेको अघि तालिम नचाहिने व्यक्तिहरूलाई सिधै तपाईँहरूले सिफारिस गर्न सक्नुहुन्छ। अब तालिम लिने व्यवसायीहरूको लागि यदि के भन्छ कुनै फार्ममा इन्टरनेटको सुविधा छ, हाम्रो कार्यालयबाट नजिकै छ भने तालिमको अन्तिम दिनमा त्यहीँनिर व्यावसायिक योजना बनाएर र हामीले सिफारिस गरेर त्यहीँनिर व्यवसायीहरूलाई वा कृषकहरूलाई हामीले कागजात उपलब्ध गराएर ब्याङ्कमा पठाइदिन सक्छौँ। यदि इन्टरनेटको सुविधा छैन वा यो सम्भव भएन भने हामीले अन्य कुनै दिन उहाँहरूलाई कार्यालयमा बोलाएर त्यसपछि उहाँहरूको माग अनुसार अब कति ऋण लिन चाहनु भएको, किनभने 10 लाख भनेको छ, मिनिमम 7 लाख चाहिँ बैङ्कको नियम अनुसार लिनै पर्ने हुन्छ, त्योभन्दा कम लिन पाउनुहुन्न। र 10 लाखभन्दा बढी पनि यदि उहाँहरूसँग धितोको व्यवस्था छ लिन चाहनुहुन्छ भने त्यसमा रोक चाहिँ लाग्दैन, तर मन्त्रालयले 10 लाखसम्मको ब्याजमा मात्र सहुलियतपूर्ण अनुदान उपलब्ध गराउनेछ। 10 लाखभन्दा माथिको ब्याजको व्यवस्था वा ऋणको व्यवस्था कृषक स्वयंले गर्नुपर्ने हुन्छ। त्यो कुरा यहाँ भन्न खोजिएको हो। त्यसै गरेर छनौट भएको उम्मेदवारहरूलाई मासिक एकपटक टेलिफोन सम्पर्क गर्ने तथा मासिक एकपटक स्थलगत अनुगमन गरी व्यावसायिक योजना अनुसार काम भए नभएको अनुगमन गरी केन्द्रहरूले निर्देशनालयहरूमा प्रगति विवरण पठाउने तथा व्यवसायीलाई निरन्तर प्राविधिक सेवा उपलब्ध गराउने काम पनि जिल्ला स्थित कार्यालयको नै रहनेछ। र यसमा तपाईँहरूले सम्बन्धित पालिकाको पशु सेवा शाखा, कृषि शाखाका साथीहरूको सहयोग लिन सक्नुहुनेछ। अब बैङ्कले गर्ने काम, यो बैङ्क भनेको हाललाई कृषि विकास बैङ्क भनेर सम्झिनु पर्दछ। यो प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रमबारे आफ्ना शाखाहरूलाई जानकारी गराउने, यो कार्यक्रम के हो, कसरी सञ्चालन हुन्छ भन्ने कुरा प्रादेशिक कार्यालय, कृषि विकास बैङ्कको प्रादेशिक कार्यालयले शाखा कार्यालयहरूलाई जानकारी गराउनेछ र उहाँहरूलाई इन्फर्मल रूपमा बुझ्दाखेरि कतिपय शाखा कार्यालयलाई यसबारे जानकारी पनि प्राप्त भइसकेको छ। त्यसपछि मन्त्रालयले पठाएको ऋण लिन सम्भाव्य उम्मेदवारहरूको विवरण सम्बन्धी जिल्ला वा नजिकको शाखा कार्यालयहरूलाई सम्बन्धित बैङ्कले पठाउनेछ, जसले गर्दाखेरि ती कृषकहरूलाई नजिकैको शाखामा ऋण लिन सुविधा होस्। किनभने फेरि एक जिल्लाबाट अर्को जिल्ला वा विराटनगर नै आउनु पर्यो भने खर्च बढ्न जानेछ र यसमा बैङ्कले सहजीकरण अवश्य पनि गर्नेछ। त्यसै गरी बैङ्कको नियमअनुसार कृषि ज्ञान केन्द्र, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सिफारिस गरेका आवेदकहरूलाई ऋण स्वीकृत गर्ने। तपाईँहरूले जुन आवेदकहरूलाई सिफारिस गरेर पठाउनुहुन्छ उहाँहरूको ऋण स्वीकृत गर्ने काम बैङ्कको हुनेछ। र पहिलो स्क्रिनिङबाट हामीले सकभर ऋण प्राप्त गर्न सक्ने उम्मेदवारहरूलाई नै छनौट गरेका छौँ। तथापि अब बैङ्कको नियमअनुसार त्यसमा करिब 773 जनामा केही कम बेस चाहिँ हुन सक्ने अवस्था रहन्छ नै। त्यसै गरी स्वीकृत ऋण तथा ऋणीहरूको विवरण भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा पठाउने। अब आवेदकहरू त हामीले पठाउँछौँ, तर सबैको ऋण स्वीकृत नहुन सक्छ। के कति कृषकको ऋण स्वीकृत भए, कुन जिल्लामा कुन व्यवसायको लागि, त्यो सम्बन्धीको विवरण सम्भव भयो भने हामीले बैङ्कलाई एउटा फर्मेट नै पठाउनेछौँ र त्यो एउटा फर्मेट सम्झौतामा बैङ्कसँग एमओयू गर्दा त्यो उहाँहरूलाई प्राप्त पनि भइसकेको छ र त्यो अनुसार उहाँहरूले मन्त्रालयमा त्यो विवरण आवधिक रूपमा पठाउनु हुनेछ। अब यो छनौट गरेका व्यवसायीले गर्ने काम चाहिँ के हुनेछ? यो सबै प्रावधानहरू यो नवप्रवर्तन कृषि कार्यक्रम सञ्चालन अवधारणा पत्रमा समावेश भएको छ।
र यसमा व्यवसायले गर्ने काम भनेको व्यवसायले स्वीकृत व्यावसायिक योजना अनुसार ज्ञान केन्द्र विज्ञ केन्द्रको प्राविधिक सहयोग तथा सुझाव अनुसार उहाँहरूले आफ्नो काम वा व्यवसाय अगाडि बढाउनु पर्ने हुन्छ। आफूले सञ्चालन गर्ने व्यवसायको अवस्था प्रगतिबारे ज्ञान केन्द्र विज्ञ केन्द्रमा नियमित रूपमा जानकारी गराउनु पर्ने हुन्छ र नियम अनुसार समयमा नै बैंकको ब्याज तथा किस्ता बुझाउनु पर्ने हुन्छ। बैंकको नियम अनुसार उहाँहरूले प्रत्येक महिना नै यो किस्ता ब्याज चाहिँ जति हुन आउँछ वार्षिक रूपमा त्यसको मासिक रूपमै ब्याज बुझाउनु पर्ने हुन्छ र यदि 10 लाख कुनै कृषकले ऋण लिन्छ भने मासिक रूपमा अहिले कृषि विकास बैंकको 9.5% जति यो इन्ट्रेस्ट रेट रहेको छ। अहिले सायद अझ घटेको पनि होला जस्तो लाग्छ। सो करिब 900 रुपियाँ जति हुन आउँछ प्रत्येक महिना उहाँहरूले बुझाउनु पर्ने। त्यो चाहिँ प्रत्येक महिना इन्ट्रेस्ट चाहिँ बुझाउनु पर्ने नै हुन्छ र किस्ता बैंकसँग कुरा गर्दाखेरि हामीले अब कतिपय कमोडिटीको केसमा 6 महिनापछि मात्र रिटर्न आउला, कतिपय केसमा 3 महिनापछि नै रिटर्न आउन थाल्छ। सो बैंकले त्यसमा कन्सिडर गर्छौँ भन्नुभएको छ, तर बैंकको नियम अनुसार उहाँहरूले 3 महिनामा किस्ता चाहिँ तोक्नु हुँदो रहेछ। तर कतिपय कमोडिटीमा यदि 6 महिनापछि मात्र रिटर्न आउन थाल्छ वा त्योभन्दा बढी समयमा आउँछ भने उहाँहरूले त्यसलाई कन्सिडर गर्न सक्ने भन्ने कुरा गर्नुभएको छ। यस सम्बन्धी पछि पनि हामीले बैंकसँग कुरा गर्नेछौँ। कार्यक्रमका शर्तहरू, तालिम सहितको कार्यक्रममा अब शर्तहरू के रहनेछन् भन्ने कुरा यहाँ राखिएको छ। छनौट भएका सहभागीहरूले आफूले छनौट गरेको विषय वा क्षेत्रसँग सम्बन्धित काममा स्वयं उपस्थित भई स्थलगत व्यवहारिक तालिममा सहभागी हुनुपर्नेछ। तालिममा सहभागी भए पश्चात व्यवसायिक योजना तयार गरी बैंक मार्फत ऋण लिई व्यवसाय सञ्चालन गर्नुपर्नेछ। सहभागीले आफूले लिए बापतको ऋणको ब्याज मध्ये वार्षिक रूपमा 1% रकम आफै तिर्नुपर्नेछ र बाँकी मन्त्रालयले तिर्दिनेछ। तर यो 3 वर्षसम्मलाई मात्र यो कार्यक्रम लागू हुनेछ। 1% भन्दा बढीको ब्याज रकम अधिकतम 3 वर्षको लागि प्रदेश सरकारले भुक्तानी गरिदिनेछ। अधिकतम भनेको छ यदि कुनै व्यवसायीले पहिलो वर्षमै कार्यक्रमको निरन्तरता दिन सकेन वा पहिलो वर्ष सञ्चालन गरे दोस्रो वर्षमा निरन्तरता दिन सकेन भने उहाँहरूलाई यो सुविधा उपलब्ध हुने छैन। ऋण स्वीकृत गर्दा सम्बन्धित बैंकका शर्तहरू अवश्य पनि लागू हुने नै छन्। अब स्थलगत तालिम कार्यक्रम खर्चको मापदण्ड। स्थलगत तालिम कार्यक्रम खर्च मापदण्ड प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालय प्रदेश नम्बर 1 द्वारा जारी गरिएको सार्वजनिक खर्चको मापदण्ड कार्यविधि र मितव्ययता सम्बन्धी निर्देशिका 2075 रहेको छ। यसको दफा 6 बमोजिम यो तालिम गोष्ठीहरूको पारिश्रमिकको व्यवस्था गरिएको छ र त्यसै अनुसार तालिम सञ्चालन हुनेछ। यसमा प्रदेश अन्तर्गतको तालिम केन्द्रहरूले सञ्चालन गर्ने नोम्स र तालिम केन्द्र बाहेक अन्य निकायले सञ्चालन गर्ने नोम्समा थोरै मात्र भिन्नता छ। यस अनुसार अब यो मन्त्रालय अन्तर्गतको स्वीकृत बजेट रहेकोले यो प्रादेशिक निकायहरूले सञ्चालन गर्ने तालिम रह्यो र यसमा प्रति कक्षा बापत यो कार्यपत्र बापतको 1200 रुपियाँ रहेको छ भने कक्षा सञ्चालन बापत 800 रुपियाँ रहेको छ। मसलन्द बापत सहभागीहरूको लागि 7 दिन कार्यक्रम 100 रुपियाँ रहेको छ। यो बढीमा हामीले 5 दिनसम्म मात्र यो कार्यक्रम सञ्चालन गर्नेछौँ र प्रशिक्षणको लागि यो मसलन्दहरूको लागि एकमुष्ट 2000 रुपियाँ चाहिँ यसमा व्यवस्था रहेको छ। त्यसैले विविध गरेर प्रमाणपत्र र अन्य सरसफाइहरूको लागि एकमुष्ट 1500 रुपियाँको व्यवस्था रहेको छ। अब यसमा प्रमाणपत्रको नमुना वा प्रमाणपत्र मन्त्रालयले नै छपाइदिनेछ र हामी ज्ञान केन्द्र विज्ञ केन्द्रमा पठाइदिनेछौँ। ढाँचा एउटै हुनेछ, खालि जिल्लाको नाम फरक हुनेछ र जिल्लाले नै त्यो प्रमाणपत्र जारी गर्नेछ। यसमा तालिम केन्द्रलाई केही सहजीकरण गर्नु परेमा तालिम केन्द्रहरूले सहजीकरण गर्नुहुनेछ। त्यसपछि यो दैनिक भ्रमण भत्ता तथा आते जाते खर्च सम्बन्धी व्यवस्था। हामीले तालिममा सहभागी हुने प्रशिक्षार्थी तथा प्रशिक्षकहरूलाई नियमअनुसारको दैनिक भ्रमण भत्ता तथा आते जाते खर्च उपलब्ध हुनेछ। अब यसमा प्रशिक्षार्थीहरूलाई दैनिक भ्रमण भत्ता यस कार्यक्रमको बजेटबाट उपलब्ध हुनेछ भनेको मन्त्रालय अन्तर्गत यो स्वीकृत कार्यक्रमको लागि जति बजेट रहेको छ त्यसैबाट उपलब्ध हुनेछ भने प्रशिक्षकहरूले आफ्नै कार्यालयबाट दैनिक भ्रमण भत्ताको व्यवस्था गर्नुपर्ने हुन्छ। किनभने यो मन्त्रालयको पनि यस कार्यक्रममा चाहिँ यो बजेटमा अलिक लोड नै रहेको हुनाले कार्यालयका प्रशिक्षकहरूले आफै नै व्यवस्था गर्नुपर्ने हुन्छ। अब यो कार्यक्रम सञ्चालन सम्बन्धी अब म करिब अन्ततिर आइसकेको छु। यो तालिका रहेको छ, यो तपाईँहरूलाई हामीले पठाउने नै छौँ।
अब यो बैङ्क छनौट गरी बैङ्कसँग कार्यक्रम सञ्चालनको लागि सम्झौता गर्ने यो मन्त्रालयको मुख्य जिम्मेवारी रहेको थियो। यो हामीले श्रावण 2078 राखे पनि असारमै यो सम्पन्न गरिसकेका छौँ। स्थानीय तहसँग सूचना मार्फत सम्भाव्य उम्मेदवारको नाम सङ्कलन गर्ने यो पनि हामीले सम्पन्न गरिसकेका छौँ। प्राप्त नामावलीहरूलाई विभिन्न विषयअनुसार वर्गीकरण गर्ने काम यो मन्त्रालयको विशेष कार्यदलको जिम्मेवारी रहेको थियो, निर्देशनाहरूले सहयोग गरेको थियो। यो पनि सम्पन्न भइसकेको छ। आवश्यक तालिम सङ्ख्या र तालिमको विषय, पाठ्यक्रम र विषय अनुसार तालिम स्थलको प्रारम्भिक पहिचान गर्दै यो भाद्र हाम्रो डेडलाइन रहेको थियो, यो हामीले सम्पन्न गरिसकेका छौँ। शर्तहरू मन्जुर गरी सहभागी हुने अन्तिम नामावली तयार गर्ने यो पनि सम्पन्न भइसकेको अवस्था छ। तालिम लिन चाहने र आफ्नो पूर्ववत सिपकै आधारमा बिना तालिम यस कार्यक्रममा सहभागी हुन चाहनेको विवरण पनि तयार भइसकेको अवस्था छ। स्वीकृत नामावली प्रकाशन गर्ने र सम्बन्धित बैङ्कमा पठाउने यो हामी तुरुन्तै अब आज भोलिमै यो गर्नेछौँ र यो भाद्र 2078 भित्रै पर्ने भएको हुनाले हामी ट्र्याक अन टाइममै छौँ। त्यसपछि विभिन्न विषयगत क्षेत्रमा विभिन्न स्थानमा आयोजना गर्ने तालिमको सङ्ख्या तथा सहभागीहरूको यकिन गर्ने र तालिम योजना बनाउने यो पनि हामी भाद्रभित्रमा सक्नेछौँ। प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम सम्बन्धी अभिमुखीकरण यो असोजमा रहेको थियो, तर हामी पहिले नै यो आज सञ्चालन गरिरहेका छौँ। तालिम सञ्चालन गर्ने फार्महरू तथा स्थानहरू तोकी तालिमको सम्पर्क व्यक्ति फोकल व्यक्ति मार्फत व्यवस्थापकीय तयारी गर्ने यो असोजमा रहेको छ। यो तालिम लिनेको हामी अब यो पहिलो हप्ता यस सम्बन्धी विवरणहरू तपाईँहरूलाई पठाउनेछौँ। बिना तालिम कार्यक्रममा सहभागी हुन चाहनेहरूको लागि व्यवसायिक योजना तयार गरी बैङ्कमा पठाउने यो असोज कार्तिकभित्र तपाईँहरूले गर्नुपर्ने हुन्छ। स्थलगत तालिम सञ्चालन र तालिम समापन पश्चात व्यवसायिक योजना सहित तयारी गरी बैङ्कमा ऋणको लागि पठाउने। त्यसैले तालिम लिनेको हकमा हामीले असोजदेखि मङ्सिरसम्मको समय अवधि राखेका छौँ। सायद यो सम्भव हुन्छ होला जस्तो छ। त्यसपछि बैङ्कले ऋण स्वीकृत गर्ने र व्यवसायिकले स्वीकृत व्यवसाय योजना अनुसार काम बढाउने यो चाहिँ कार्तिकदेखि चैत्रसम्म निरन्तर रूपमा सञ्चालन भइरहनेछ। अब कोही व्यवसायीहरू असोजमै पनि जान सक्ने सम्भावना रहन्छ बैङ्कमा। मन्त्रालयले बैङ्कलाई ब्याज अनुदान बाबतको रकम भुक्तानी हामीले यो वैशाखमा राखेका छौँ र कार्यक्रमको अनुगमन मूल्याङ्कन तथा प्रगति प्रेषण चाहिँ यो वर्षैभरि मन्त्रालय निर्देशनालय साथसाथै ज्ञान केन्द्र, विद्या केन्द्र र फोकल व्यक्तिहरूले गर्नुहुनेछ। त्यसै गरी अब यो कार्यक्रमको सारांश मैले थोरै प्रस्तुत गर्ने अनुमति चाहे। जम्मा आवेदन प्राप्त 1336 रहेको थियो, जसमध्ये सफल उम्मेदवार 773 जना रहनु भएको छ। तालिम सहितको उम्मेदवार 386 जना, तालिम बिनाको उम्मेदवार 387 जना। यसमा मैले अघि नै पनि जानकारी गराइसकेँ। तालिम जोसँग कुनै ज्ञानै छैन उहाँहरूलाई तालिम सहितको उम्मेदवारमा राखेका छौँ। गरिरहनु भएका व्यवसायिक र केही रूपमा गरिरहनु भएकालाई चाहिँ तालिम बिनाको उम्मेदवारमा राखेका छौँ। भने हामीलाई प्राप्त भएको आवेदनहरू कृषितर्फ च्याउ खेती, मौरी पालन, अलैँची र फलफुल खेतीमा आवेदन प्राप्त भएका छन् भने पशुपन्छीतर्फ चाहिँ अलिक बढी मात्रामा आवेदन प्राप्त भएको थियो, जसमा गाई पालन, भैँसी पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन, मत्स्य पालन, डेरी व्यवसाय र अन्य भनेको यसमा हामीलाई मासु पसल सञ्चालन र यसमा कृषि मार्ट भनेर पनि यो दुईटा आवेदन रहेका छन्। त्यसलाई हामीले अन्यमा राखेका छौँ। अब तालिम सञ्चालनको लागि प्राप्त फार्मको सङ्ख्या हामीलाई दुवै निर्देशनालयबाट कृषितर्फ जम्मा 22 वटा फार्मको नामावली प्राप्त भएको छ। यो सबै जिल्ला गरेर प्रत्येक जिल्लामा कम्तीमा एउटा फार्म चाहिँ परेकै छ, कुनै कुनै जिल्लामा 3 देखि 4 वटा पनि परेका छन्। भने पशुपन्छी तथा मत्स्यतर्फ सबै जिल्ला गरी 69 वटा फार्म चाहिँ तालिम सञ्चालन गर्न सक्ने भनेर हामीलाई विवरण प्राप्त भइसकेको छ। अब उहाँहरूलाई हामीले केहीलाई टेलिफोन इन्टरभ्यूबाटै उहाँहरूको संस्थान गर्न सक्ने नसक्ने हामीले मूल्याङ्कन गर्नेछौँ र केहीलाई आवश्यक परेमा हामी अन फार्म नै भिजिट गरेर पनि त्यसको मूल्याङ्कन गर्नेछौँ। त्यसै गरी आवेदन सम्बन्धी अब यो जिल्ला वाइज हेर्दाखेरि ताप्लेजुङबाट जम्मा 8 वटा आवेदन प्राप्त भएका छन्। त्यसमा तालिम सहित 3 जना, तालिम रहित 5 जना। सङ्खुवासभाबाट 25 वटा आवेदन प्राप्त भएको छ। सोलुखम्बुबाट 16 वटा आवेदन प्राप्त भएको छ। पाँचथरबाट 33 वटा आवेदन प्राप्त भएको छ। इलामबाट 26 वटा, तेह्रथुमबाट 32 वटा, धनकुटाबाट सबभन्दा बढी रहेको छ
66 वटा आवेदन प्राप्त रहेको छ, जसमा तालिम सहित 192 वटा र तालिम रहित 74 वटा। अब यदि धनकुटामा सबैलाई 192 जनालाई तालिम यदि एकैपटकमा सञ्चालन गर्न सम्भव भएन भने हामीले सोचेको तालिम केन्द्र झुम्का र तालिम केन्द्र दुहबीलाई पनि प्रयोग गरेर मोरङ वा सुनसरीमै पनि सञ्चालन गर्नुपर्ने हुन सक्छ। त्यसरी नै भोजपुरबाट 33 वटा, खोटाङबाट 16 वटा, ओखलढुङ्गाबाट 2 वटा जम्मा प्राप्त भएको छ। उदयपुरबाट 87 वटा, झापाबाट 62 वटा, मोरङबाट 149 वटा र सुनसरीबाट 18 वटा। यो भनेको सफल उम्मेदवारहरूको छानिएको आवेदकहरूको विवरण हो। यो जुन हामीले 773 मध्येको यी सफल उम्मेदवारहरू प्रत्येक जिल्लाका रहेका छन्, जसमध्ये सबभन्दा बढी धनकुटाबाट र दोस्रोमा मोरङबाट रहेको छ। व्यवसायिगत रूपमा हेर्दाखेरि हामीलाई कुखुरा पालनको लागि भनेर 61 वटा आवेदकहरूको छनौट भएको छ। फलफुल तरकारी खेतीको लागि पनि 61 वटा रहेको छ। अब यसमा फलफुल र तरकारी खेती सहित सँगसँगै तालिम सञ्चालन हुन्छ होला हैन सर? अब कि छुट्टै गर्नुपर्ने हुन्छ, यो हामी सल्लाह गर्छौँ। त्यसपछि गाई पालनको लागि 93 वटा, भैँसी पालनको लागि 35 वटा, बाख्रा पालनको लागि सबभन्दा बढी 287 वटा आवेदकहरू छनौट हुनु भएको छ। मत्स्य पालनको लागि 21 वटा, च्याउ खेतीको लागि 9 वटा, मौरी पालनमा 2 वटा, त्यसपछि दोस्रोमा बङ्गुर पालनको लागि 191 वटा उम्मेदवार छनौट हुनु भएको छ। अलैँचीमा 1 वटा, डेरी व्यवसायमा 8 वटा र अन्य व्यवसाय गरी 4 वटा। यसरी जम्मा 773 उम्मेदवारहरू यस कार्यक्रम अन्तर्गत अहिलेलाई छनौट भएको अवस्था छ। हस् त, मेरो प्रस्तुति यति नै रहेको छ। अब यसमा केही जिज्ञासाहरू रहे म फ्लोरलाई ओपन गर्ने अनुमति चाहन्छु र सरहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। हस्, थ्याङ्क यू। बोलौँ सर, कृषि विकास निर्देशनालयबाट? हजुर सर। बोलौँ है सर? हजुर सर, हुन्छ। हस्, डाक्टर साहबलाई एकदम धन्यवाद। वेल इन्फर्मेटिभ, साह्रै मजाको प्रेजेन्टेसन लाग्यो। एकदम सर र सबैले बुझ्ने भाषामा। मलाई लाग्छ यो सबैलाई सरले सेयर गरिदिनुहुन्छ होला यो प्रेजेन्टेसन, किनभने ज्ञान केन्द्र, विज्ञान केन्द्रदेखि सबैलाई काम लाग्छ। वान सर्टमा सबै कुरा बुझिन्छ। सरले आजै सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अब सरसर्ती जाँदाखेरि मैले 2-4वटा पोइन्ट चाहिँ टिपेको थिएँ। यो कृषि विकास निर्देशनालयहरूको कामको जिम्मेवारीमा स्थानीय तहहरूसँग त्यहाँ लेख्न त लेख्नु भएको थिएन, सरले मुखले चाहिँ भन्नुभयो समन्वय गर्ने भन्ने। निर्देशनालयले समन्वय गर्न कतिको सम्भव छ त्यो विचार गरिदिनुपर्छ। अर्को कुरो, यो इन्ट्रेस्ट बुझाउने कुरामा, व्यवसायको तर्फबाट इन्ट्रेस्ट बुझाउने कुरामा सायद सरले अलिअलि हिन्ट्स पनि दिनुभयो। मासिक रूपमा ब्याज बुझाउन चाहिँ व्यवसायीहरूलाई गाह्रो पर्छ होला, चौमासिक अथवा अर्धवार्षिक रूपमा गर्नु पर्ला कि, किनभने अब सबैले मोबाइलबाटै आइपिएसबाटै पैसाहरू पठाउने पनि अब सबैले एक्सेस नहुन सक्ला, नजान्लान् पनि होइन। महिनै पछि गएर चाहिँ ब्याजहरू बुझाउने कुरा अलिकति गाह्रो हुन्छ कि व्यवसायीहरूलाई। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो ब्याङ्कसँग चाहिँ यो कुरा गर्नुपर्छ होला, चौमासिकमा हुन्छ कि अथवा अर्धवार्षिकमा हुन्छ कि। मलाई लागेको है, एज ए म पनि त्यसको पार्टिसिपेन्ट भएँ भनेदेखि मलाई लागेको कुरो चाहिँ। अर्को कुरो चाहिँ यो तालिम, सरले भन्नुभयो तालिममा फलफुल र तरकारीको बेग्ला बेग्लै नै गर्नुपर्छ, मेरो सुझाव हो। फलफुल र तरकारी एउटैमा नहटाउला। अनि अब यता कृषितर्फको यो बिजनेस प्लानमा अब भर्खरै तयार गरेको बिजनेस प्लान हो। बिचमा त मैले धेरै हेर्दा पनि हेरिनँ कामको उसले गर्दाखेरि पनि। र हामीले यो बिजनेस प्लान बनाउँदाखेरि 10वटा कमोडिटीहरूको लागि चाहिँ हामीले एग्रिमेन्ट गरेका थियौँ। अहिले म अहिले आएर सरसर्ती हेर्दाखेरि त 18वटा पुगेछ त्यो कमोडिटीहरू है। अब त्यो मसँग सोधेर थप बनाइएको पनि होइन, अथवा भेन्डरले आफ्नो खुसीले निशुल्क बनाइदिए भनेदेखि त्यसमा केही आपत्ति भएन। र अझै 3टा कमोडिटी, च्याउ, मौरी र एउटा के भन्नुहुन्थ्यो साथीले, मैले बिर्सेँ। नवीनजी हुनुहुन्छ के एउटा हो, च्याउ, मौरी र केमा थप्नुपर्ने हो नवीनजी? अलैँची होला सर। सायद एउटा मात्र आवेदक सायद त्यही हो कमोडिटी। मैले चाहिँ थप्ने कुरामा अलिकति मैले खर्च वर्चको कुरा गर्दैछु।
भन्नाले अहिले झन्नै 10वटा हामीले बनाएको बिजनेस प्लानमा एग्रिमेन्ट भएकोमा अहिले 20वटा जति भइसकेका छन्। अब यो अब निर्देशनालयसँग पनि भएन, भेन्डरले त्यतिकै बनाइदिएको भने हामीलाई केही पनि आपत्ति भएन र भेन्डरले यो बनाएको चाहिँ पैसा माग्यो भने निर्देशनालयसँग यो पैसा छैन। कार्यक्रमबाट भोलि दिनुपर्ने अवस्था आयो भने यसमा पनि कार्यक्रम आयोजकले अथवा मन्त्रालयले चाहिँ सोधिदिनु पर्ने अवस्था छ। त्यसमा पनि पैसाहरू अलिकति छुट्याउनु पर्ला कि जस्तो लाग्छ। अब त्यसै बनाइदिए उनीहरूले यो अब सफ्टवेयरको चाहिँ प्रचार प्रसारको लागि बनाइदिए भनेदेखि त हाम्रो लागि राम्रै कुरा भयो, केही पनि भएन। तर यसबारेमा केही पनि भएको छैन। सरसर्ती मैले हेर्दाखेरि 10-11वटा चाहिँ प्लस बनिएको छ है। भोलि आएर मसँग पैसा माग्यो, निर्देशनालयसँग पैसा माग्यो भने चाहिँ गाह्रो कुरा छ। त्यसमा चाहिँ अलिकति विचार गरेर केही फन्डहरू छुट्याइदिनु पर्ला अथवा हजुरहरूले कुरा गरेर थप्दै जानुभएको होला। हिजो अस्ति मात्रै पनि सङ्घ सभाबाट 2टा क्रपहरू थपिएको, डिटीहरू थपिएको कुरा आयो। बिजनेस प्लानको रूपमा मासिक इन्ट्रेस्ट प्रेजेन्टेसन यति नै राखेँ सर मैले। अरू हाम्रो ज्ञान केन्द्रहरूलाई यसको प्रेजेन्टेसनबाट केही नबुझिएको छ भनेदेखि ज्ञान केन्द्रका साथीहरूले राख्नु होला। हस्, धन्यवाद सर। हामी एकमुष्ट यो प्रश्नहरू जिज्ञासाहरू समाधान गर्ने प्रयास गर्नेछौँ। अरू सरहरूको अब म थोरै 2टा मात्रै कुरा राख्न खोजेँ हैन। मलाई तालिमको बारेमा, किनभने झन्डै 250 जति तपाईँको बङ्गुरमा, 350 जति बाख्रामा भनौँ तालिम आवेदकहरू भएको, अनि तालिम पनि अब अलिक धेरै नै दिनुपर्ने अवस्था भएको हिसाबले अब यो त एउटा लटमा यदि हामीले भनौँ न स्थलगत तालिम दिने हो भने त एउटा फार्मले 10 जना भन्दा मान्छे त बढी त के इन्टरटेन गर्न सक्छ र। किनभने त्यो मान्छेले काम पनि गर्नु पर्यो अनि हामीले फर्ममै तालिम दिने गर्छौँ भनेपछि त 10 जनाको दरले एउटा फर्ममा हामीले मान्छे पठायौँ भने बढीमा 10 जना, मेरो विचारमा एकदमै बढी, अधिकतम सङ्ख्या भनेको 10 जना भयो भनेपछि त तालिमलाई चाहिँ अब हामीले सुरु गरिहाल्नु पर्ने अवस्था जस्तो लाग्यो। एउटै कम्युनिटीमा बढी आवेदक भएको छ, बाख्रा र बङ्गुरा बढी भएकोले र 10 जनाभन्दा बढी एउटा फार्म हामीले पठाउन नसक्ने भएको हिसाबले फार्मको सङ्ख्या पनि र तालिम पनि र 5 दिन भने एउटा तालिमले एउटा फार्मले 5 दिन होल्ड गर्छ 10 जनालाई, फेरि त्यसमै अर्को पनि गर्न सक्छौँ हामी। अनि सबैलाई 10 जनामा नहुन सक्छ। हामीले पहिला पनि यो तालिम स्थलगत तालिम गरेका छौँ। त्यति बेला तालिम गर्दाखेरि फार्महरूको भनाइ के छ भने 10 जना धेर भयो भनेको छ कति फार्महरूले, 5 जना मात्रै ठिक, 6 जना मात्रै ठिक, किन सिक्ने हिसाबले भनेको छ। त्यसैले तालिमलाई चाहिँ अलिकति हामीले अझै पनि एकचोटि अलिकति मिनसँग बसेर तालिम केन्द्र हामी निर्देशक पनि बसेर एक राउन्ड फेरि यो तालिमलाई चाहिँ अलिकति गर्नुपर्छ जस्तो लाग्छ 2टा कम्युनिटीमा। र मेरो सल्लाह चाहिँ के भने तालिममा स्थलगत बनाउँदा एउटा फार्ममा बढीमा 10 जना, नत्र भने हामी 5 को रेन्जमा पठाउन सक्यौँ भने तालिम प्रभावकारी होला भन्ने मेरो सुझाव हो। हस्, धन्यवाद। हजुर, अरू जिल्लाका साथीहरूको केही जिज्ञासा छ? ल, धन्यवाद हाम्रो गङ्गा सर। हेलो, सुनिन्छ सर? सुनिन्छ सर। ल, उपस्थित सम्पूर्ण सरहरूलाई नमस्कार। हाम्रो डाक्टर गङ्गा सरले राम्रो प्रेजेन्टेसन गर्नुभएको छ। अहिले अब फर्स्टै अभिमुखीकरणले गर्दाखेरि धेरै कुरा अहिले भर्खर म पनि अवगत भएको छु। हुन त फोकल पर्सनहरू केही नप्रवर्तनसँग सूचना पनि जारी भएको थियो, र यति भए पनि हामीलाई अवेर गराउनु भएको छ। यसमा 1-2टा कुरा चाहिँ मलाई पनि केही कन्फ्युजन भएको हुनाले मैले सोध्न अनुमति चाहन्छु। यो हाम्रो कृषि ज्ञान केन्द्र पशु सेवा केन्द्रको जुन एउटा यो काम कर्तव्यमा राख्नु भएको छ नि, जिल्लाले छनौट गरेका यो सेवाग्राहीहरूलाई चाहिँ सिफारिस गर्ने, यो सिफारिस गर्ने आधार के हुन्? अब यो सिफारिस जब मन्त्रालयले पनि जस्तो झापाको केसमा 62 जना आवेदकलाई छनौट गरिसक्नु भएको छ भने अब तालिम नलिएकालाई तालिम दिने, तालिम दिइसकेपछि बिजनेस प्लान बनाउने र
अब जो तालिम नलिएका बिजनेस प्लानहरू त सबैले सिफारिस गर्ने हो कि तपाईँहरूले सेलेक्सन गरेको 62वटा अलरेडी छ भने त अलरेडी उसले सेलेक्सन गरिसक्नु भएको छ नि त्यसैलाई सिफारिस दिनु हो। यहाँ अलिकति मलाई कन्फ्युजनको कुराहरू आयो होइन। अब जिल्लाले सिफारिस गर्ने कामकर्तामा राख्नु भएको हुनाले कुन आधारमा गर्ने हुनसक्छ कि तपाईँ कार्यविधिमा अब बनाउनु भएको होला, त्यो हामीले अवगत नभएको हुनसक्छ। एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ एउटा यो तालिमको जिम्मेवारी फोकल पर्सनलाई दिनुभएको छ र त्यो फोकल पर्सनलाई जुन मन्त्रालयबाट भन्नुहोस् एउटा पेशकसहरूको उपलब्ध गर्नु छ, यसमा प्रशिक्षकको रूपमा चाहिँ को, अब जस्तो विगतमा हामीले स्रोत केन्द्र जस्तो च्याउ र मोडीको केसमा थापा जिल्लाको केसमा भन्नुहुन्छ, यहाँ स्रोत केन्द्र कहाँ टोक्यो भनेर यहाँबाट गर्छ। स्रोत केन्द्रको मानिसले नै त्यहाँले प्रशिक्षकको रूपमा काम गर्ने हो कि तालिम केन्द्रबाट दिनु हो कि या अरूसँग स्रोत व्यक्ति चाहिँ हामीले म्यानेज गर्ने हो कि, त्यो अलिकति प्रश्न पारिदिनु मैले अनुमति चाहेँ। र एउटा प्रकाश डाङ्गी सरको कुरा मैले जोड्न खोजेँ, जुन यो ब्याजको कुराहरूमा अब जुनसुकै बिजनेस प्लान बनाउँदाखेरि अब उसको रिटर्निङ चाहिँ उत्पादन भन्नुहोस् न, अब जस्तो चाउको केसमा 3 महिना हुनसक्छ, अरू बालीको केसमा फरक हुनसक्छ। अब कुनै जिल्ला स्पेसिफिकले कुनै किसान एकदमै चाहिँ भन्नुहोस् न अब उसको स्रोत अन्य स्रोतबाट पनि राम्रो छ भने मासिक अनुसारले गर्न सक्छ। र मेरो बुझाइमा के हो भने जुन चाहिँ उत्पादन दिइसकेपछि त्यसमा 9% जुन मासिक गर्नु हो त्यो कुरामा एकैचोटि जति उसले उत्पादन दिइसकेपछि भन्नुहोस् न त्यसपछि मासिक अनुसारले गर्नु भने ठिकै छ, नत्र त्रिमासिक पनि ठिक लाग्छ, ब्याज बुझाउन चाहिँ उपयुक्त हुन्छ कि भनेर मेरो एउटा त्यो सानो एउटा जिज्ञासा छ। अब अहिले यति नै हो। अब थप चाहिँ बुझ्दै जान्छु, त्यसपछि क्लियरिफाई हुँदै जान्छ। र धन्यवाद सबैलाई। अरू छ तपाईँहरूको के? हजुर सर, अरू कसैको केही? फोकल पर्सन सर म्याडमहरू पनि राख्नु न हो, भरे फेरि सबै एकैचोटि गाह्रो होला नि। अनि हिँड्दैछ पाइला मेट्दैछ अनि जहाँ समस्या पर्छ ती सोध्न लाग्यो भनेदेखि त गाह्रो हुन्छ है फोकल पर्सन सर म्याडमहरू। हजुर सबैलाई नमस्कार। चालु छ है? सबैजनालाई नमस्कार। अब मैले चाहिँ यो पोलिसी भन्दा भोलि एक्टिभिटीमा अलिकता त्यो अब पोलिसीमा पनि आउनु पर्ला सायद। यो नयाँ मान्छेहरू छन् पशुपालनमा असफलता हुने भनेको अवस्था चाहिँ आहाराको उपलब्धताले हो, किनभनेदेखि 60 देखि 70% लगानी नै आहारामा आवश्यक पर्छ। र नयाँ मान्छेहरू छन् उनीहरूले चाहिँ घाँस विकास घाँसको व्यवस्थापन छैन भनेदेखि अब घाँस डेभलप गर्नै मोटामोटी 60 देखि 90 दिन लाग्छ विन्टरको घाँसहरू उपलब्ध गर्यो भने। त्यस कारणले हामीले यो प्लानिङमा खास गरी बाख्रा र गाई पालनमा चाहिँ आहारालाई ट्रेनिङभन्दा अगाडि नै उनीहरूलाई सेलेक्सन भइसकेपछि आहाराको प्याकेज अगाडि लैजानुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद। अरू कसैको जिज्ञासा छैन भने हामी आएका प्रश्न उप जवाब दिने प्रयास गर्नेछौँ। एउटा क्वेसन चाहिँ मेरो छ, सुनिएको छ? हेलो, सुनिन्छ सर, सुनिन्छ। नमस्ते सबैजनालाई, म रामप्रसाद मेहता हो। मेरो एउटा जिज्ञासा कहाँ देखियो भने जुन हामीले भनेका छौँ विभिन्न हामीले त्यस पछाडि अन्य कुराहरू छ। जुन स्थलगत तालिम हामीले सञ्चालन जुन तपाईको आवाज नै क्लियर आएन त।
अरू छ कसैको केही जिज्ञासा? ल हस् त, त्यसो भए मैले थोरै यहाँ उठेका प्रश्नहरूको जवाब दिने प्रयास गर्नेछु। प्रकाश डाँगी सरको केही सुझावहरू रहेको थियो। अवश्य पनि हामीले यो पावर पोइन्ट प्रेजेन्टेसन आज नै पठाउनेछौँ, सेयर गर्नेछौँ। त्यसपछि यो स्थानीय तहसँग समन्वय गर्ने काम निर्देशनालयले यो कार्यक्रममा समन्वय गर्दै नै हो। डाइरेक्ट नभए पनि जिल्ला स्थित कार्यालयहरू मार्फत नै समन्वय गर्ने हो। निर्देशनालयले प्रत्यक्ष रूपमै गर्नुपर्छ भन्न खोजिएको होइन। तर कोही अब आवेदकहरू निर्देशनालयमा आयो, यो सम्बन्धी केही कुरा बुझ्न वा केही कुरा क्लियर भयो भने त्यसमा चाहिँ समन्वय गरिदिन सकिन्छ भन्ने कुरा हामीले गर्न खोजेका हौँ। अब यो किस्ता बुझाउने कुरा वा ऋण बुझाउनेको इन्ट्रेस्ट बुझाउने कुरा यो बैङ्कको नियमअनुसार हुनेछ। त्यसले गर्दाखेरि अब बैङ्क र आवेदकहरू बिच वा कृषकहरू बिच सम्झौता के कसरी हुन्छ, उहाँहरूले प्राय नर्मल रूपमा बुझ्दाखेरि उहाँहरूले कतिपय केसमा चाहिँ मासिक भन्नु हुँदो रहेछ। तर अब अवश्य पनि कतिपय कृषकहरूलाई त्यो गाह्रो हुन सक्छ। अब यो बैङ्क र उहाँहरूको बिचमा के समझदारी हुन्छ, अब यसमा हामीले सहजीकरण गरिदिने हामीले बैङ्कलाई कुरा राखौँला। कतिपय दुर्गम जिल्लाहरूको लागि चाहिँ यो मासिक रूपमा गर्नुपर्ने गाह्रो हुन्छ भन्ने कुरा। तर यो भनेको मन्त्रालयले कन्ट्रोल गर्ने कुरा होइन, यो चाहिँ बैङ्कको नियमअनुसार उहाँहरूको र आवेदकहरूको बिच जे जसो सम्झौता हुन्छ त्यो अनुसार नै गर्नुपर्ने हुन्छ। अब यसमा हामीले सहजीकरण गर्नुपर्ने कुरामा मन्त्रालयले अवश्य पनि बैङ्कसँग कुरा गर्ने नै छ। फलफुल र तरकारीलाई छुट्टै तालिम सञ्चालन गर्नुपर्ने कुरा हामीले सरको सुझावका लागि धन्यवाद। हामीले त्यही अनुसार प्लान बनाउने प्रयास गर्नेछौँ। त्यसपछि गएर यो बिजनेस प्लान सम्बन्धी कृषिको 18 वटा अब त्यो भेन्डरलाई हामीले आएर उहाँहरूले मन्त्रालयमा छुट्टै पैसा दिनुपर्छ भन्ने कुराहरू गर्नु भएको छैन। यो सम्बन्धी हाम्रो पोखरेल सरले क्लियर गर्नुहुनेछ। र यसमा भेन्डरले बनाएको छ, तर भेन्डरलाई हामीले पनि सहयोग गरेका छौँ। किनभने कतिपय कुरा भेन्डरलाई आइडिया नभएको उहाँहरूले हामीबाट सिकेर जानुभएको छ। त्यसैले त्यस बापत पनि उहाँहरूले 2-4 वटा बढी बनाइदिँदाखेरि उहाँहरूले त्यसमा क्लेम गर्नुहुन्छ भन्ने जस्तो लागेको छैन हामीलाई। तथापि हाम्रो पोखरेल सरले यस सम्बन्धी के क्लियर गर्नुहुनेछ। अब दाहाल सरको प्रश्न, अवश्य पनि यो बाख्रा पालन र बङ्गुर पालनमा बढी आवेदकहरू छनौट भएका छन्। अब यसमा तालिम सम्बन्धी हामीले प्रत्येक यो तालिमको विस्तृत क्यालकुलेसन गरेका छौँ। एउटा फार्ममा 5 देखि 9 जनासम्म मात्र हुनेछ, त्योभन्दा बढी हुने छैन। अब 9 जना पनि यदि कुनै कृषक कुनै फार्मलाई बढी हुन गयो भने हामी ती फार्महरूसँग सल्लाह गर्छौँ, निर्देशनालयसँग बसेर यो सम्बन्धीमा कुरा गर्न सकिन्छ। र किनभने फार्महरूको नामावली मात्र अहिले प्राप्त भएको छ, ती फार्महरूलाई हामीले स्थलगत रूपमा भेरिफिकेसन पनि गरेका छैनौँ वा टेलिफोन इन्क्वायरीबाट पनि छनौट फाइनल सिलेक्सन नभइसकेको हुनाले यो सम्बन्धी हामीले निर्देशनालयसँग बसेर यो अझ पनि कुरा गर्न सकिन्छ। र एउटै लटमा भएन भने एउटै फार्ममा हामीले 2 देखि 3 वटा लट पनि चलाउन सक्छौँ। किनभने हामीले टाइम यो तालिमको अवधि मङ्सिरसम्म राखिएको छ। त्यसपछि ज्ञान केन्द्र झापाको सरको प्रश्न रहेको थियो, जिल्लाले सिफारिस गर्ने यो भनेको के हो? यो भनेको यो आवेदकहरू छनौट भएका छन्। यी आवेदकहरू अब सूचना प्रकाशन भइसकेपछि जिल्लामा प्रत्येक जिल्लामा त्यो जिल्लाको को आवेदकहरू छनौट हुनुभएको छ तपाईँहरूका नामावली प्राप्त हुन्छ र ती आवेदकहरू तपाईँहरू कहाँ आउनुहुन्छ। अब उहाँहरूलाई व्यावसायिक योजना बनाइदिने, जो तालिम बिना जसले यो व्यवसाय सञ्चालन गर्ने उहाँहरू तुरुन्तै आउन सक्नुहुन्छ। अब यो सफ्टवेयर सम्बन्धी अभिमुखीकरण छुट्टै हामीले प्रत्येक कार्यालयको फोकल पर्सनलाई गर्ने नै छौँ। र त्यसपछि आएका सेवाग्राहीहरूलाई अब आवेदकलाई तपाईँहरूले
धेरै समय लाग्दैन, केही कुरा डेटाहरू इन्ट्री गरेपछि त्यो सफ्टवेयर तुरुन्तै त्यो आवेदन वा व्यवसाय योजना तुरुन्तै तयार हुन्छ। सो त्यो व्यवसाय योजना तयार पारिदिने र त्यसपछि एउटा सिफारिस भनेको बैंकलाई सिफारिस गर्ने। यी छनौट भएका आवेदकहरूलाई यो ऋण कार्यक्रममा वा ब्याज अनुदान कार्यक्रमको लागि सहभागी गराइदिनु हुन भनेर सिफारिस, त्यो तपाईँहरूले व्यवसायिक योजना र एउटा सिफारिस सहित र उसको अन्य आफ्नो कागजातहरू लिएर गएपछि बैंकले चाहिँ ऋणको प्रोसेसिङ सुरु गर्दैछ, त्यो भन्न खोजेको हो। र जो तालिम लिने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यही प्रक्रिया नै हो, तर उहाँहरूलाई तालिम लिइसकेपछि उहाँहरू तपाईँहरू कहाँ आउनुहुन्छ, फेरि व्यवसाय योजना बनाइदिने र सिफारिस गरिदिने र उहाँहरू त्यो लिएर ब्याङ्क जानुहुन्छ, त्यो भन्न खोजिएको हो। त्यसै गरी तालिम सम्बन्धीमा प्रशिक्षकको रूपमा कसले गर्ने, अब यो मेन जिम्मेवारी त कार्यालयकै रहनेछ, ज्ञान केन्द्र विज्ञ केन्द्रकै हुन्छ। अब यो प्रशिक्षकको रूपमा तपाईँहरूले त्यहीँको टेक्निकल पर्सनहरू इन्भल्भ हुन सक्नुहुनेछ, वा कोही कृषक उपयुक्त लाग्छ, कोही व्यवसायीहरू छन् उपयुक्त छ भने उहाँहरूलाई पनि प्रशिक्षकको रूपमा इन्भल्भ गराउन सक्नुहुनेछ। र फोकल पर्सनलाई मेन जिम्मेवारी दिन खोज्यो, किन पेस्की कसै न कसैको नाममा रिलिज गर्नुपर्ने हुन्छ। अब सबै कार्यालयको नाममा गर्दाखेरि यो फेरि अलिक लामो प्रोसेस हुन जान्छ, अलिक असहज पनि हुन्छ। त्यसैले फोकल पर्सनलाई नाममा पेस्की रिलिज हुन्छ, तर सञ्चालन गर्ने जिम्मा चाहिँ सम्बन्धित कार्यालयको, तालिम सञ्चालन गर्ने जहाँ सम्बन्धित कार्यालयकै रहनेछ भन्ने मैले जानकारी गराएँ। त्यसै गरी पशुपति ढुङ्गाना सरले सुझाव दिनुभएको छ, अब यो आहारा सम्बन्धीको व्यवस्था, अब केही रूपमा अब ज्ञान केन्द्र विज्ञ केन्द्रमा यसपालि आहाराको कार्यक्रम त नहोला, अब यस सम्बन्धी पछि केही व्यवस्था गर्न सकिनेछ कि अब पशुपति पोखरेल सरले यस सम्बन्धी क्लियर गरिदिनु हुनेछ। यति भन्दै म थप केही जिज्ञासाहरू वा थप केही कुराहरू राखिदिनको लागि, क्लियर गरिदिनको लागि म भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय योजना तथा अनुगमन महाशाखाका प्रमुख पशुपति पोखरेल सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। मैले त्यस्तो थप क्लियर पार्नुपर्ने त्यति कुराहरू त यसमा मैले खासै त्यस्तो फिल गरिनँ होइन। अब यो उहाँले त्यो अब भाषागत रूपमा भन्दै गर्दाखेरि कति अब तपाईँहरूले क्याप्चर गर्नुभयो, त्यो चाहिँ अब त्यो टेक्स्टहरू त्यो नबुझेको हुनसक्छ। एउटा फ्लो डायग्राम यहाँ मैले बनाउन लगाएको छु, फ्लो डायग्राम हेर्नुभयो भने ठ्याक्कै त्यो कुराहरू थाहा हुन्छ। र मुख्यतः अहिले ज्ञान केन्द्र र विज्ञ केन्द्रले गर्ने भनेको त्यहाँनिर चाहिँ सेलेक्ट फार्महरू लगभग सेलेक्ट भएको छ यहाँ लिस्टै, र मान्छे पनि सेलेक्ट भइसकेको छ तालिम गराउनेको हकमा। अनि त्यो जो फोकल पर्सन तोकिन्छ, फोकल पर्सन साथीहरूले चाहिँ यो सफ्टवेयरबाट बिजनेस प्लान त्यो डेटा इनपुट गरेर निकाल्ने एउटा त्यो कुरा जान्नु पर्यो, यो ओरिएन्टेसन हुन्छ। अनि त्यो सम्बन्धित त्यो बिजनेस प्लान त्यहाँबाट बन्छ। अब कुनैको सफ्टवेयरले नबन्ने रहेछ भने एउटा एक्सेलमा हामी डिजाइन गर्छौँ, त्यो पनि त्यही एक्सेलमा उसको चाहिँ क्वान्टिटी हालेपछि त्यो निस्किने एउटा व्यवस्था गरौँला। फोकल पर्सनले गर्ने एउटा चाहिँ त्यो बिजनेस प्लान, अनि त्यो सफ्टवेयरले दिएको तलपट्टि सही गरेर एउटा चिठी बनाएर ब्याङ्कलाई पठाइदिने हो, एउटा पाटो त्यो भयो। अर्को पाटो यो चाहिँ हामी यो फर्मल ट्रेनिङ भन्दा नि फार्ममै जो तालिम लिनेहरूको कुरा छ, त्यो तालिम लिनेहरूलाई यहाँ फार्म उहाँले त अब त्यो ओभरअल जम्मैमा देखाउनु भयो, जिल्ला वाइज देखाइदिएको भए सजिलो हुन्थ्यो। लेखराज सरले भनेको देखि लिएर अब धेरै हुँदैन भनेको प्रत्येकमा त्यही 8-10 जना एलोकेट हुने गरेर त्यही जिल्लामा मिलाउने ट्राई गरेको छ मैले जानेसम्म। अनि यसमा धेरै त्यो क्लास भन्दा पनि त्यही फार्ममा गएर 4 दिन काम गर्ने हो मूलत, र त्यो फेसिलिटेट गर्नेलाई त्यहाँ 1-2वटा सेसनहरूको व्यवस्था छ। र धेरै यो फर्मल चाहिँ होइन मैले बुझेको। यो हामी त्यहाँ उसले गएर चाहिँ अन फार्ममा गर्दाखेरि त्यो नगर्ने मान्छे छ नि, म त यस्तो काम गर्दिनँ भनेर छोडेर हिँडोस् भनेर हो त्यो चाहिँ इनफ्याक्टमा। र त्यो फार्मलाई पनि अब युज गरिसकेपछि भनेर केही चाहिँ त्यो केही पैसाहरू त्यहाँ राखेको छ। अब हो त्यो आफ्नो जिल्लामा हुने त्यो तालिमको चाहिँ एउटा फोकल पर्सनले पेस्किलेर अनि त्यो मोबिलाइज गर्ने हो, र उहाँ त्यहाँ ऊ आफै पनि गएर रिसोर्स पर्सन पनि हुन सक्यो, र अर्थात् अर्को कोहीलाई पनि लान सक्यो, त्यो कुराहरू होला।
अर्को कुरा प्रकाश सरले गर्नुभएको कुरा मैले हिजै उहाँलाई टेलिफोनमा भनि नै सकेको थिएँ। अब सरले आफूले एग्रिमेन्ट गरेर पैसा बढाइदिन्छु नभनुन्जेलसम्म त्यो पैसा दिने कुरा हुँदैन होला। र हामी पनि एउटा कस्टमरकै हिसाबले उनीहरूसँग अहिलेसम्म अब त्यो बनाउँदा पनि मैले पनि धेरै फेसिलिटेट गरेको थिएँ र उनीहरू यहाँ पनि आइराखेको हुन्छ र उनीहरूले त्यो थप्दै जाँदैछ। त्यो थपेको पैसा चाहिन्छ सर भनेको छैन अहिलेसम्म। र जबसम्म एग्रिमेन्ट गरेरै थप्ने भनेर एग्रिमेन्ट गरिसकेको मिति अगाडिको कुरा मात्रै चाहिँ त्यो पैसाको कुरा आउँछ होला, मलाई त्यस्तै लाग्छ। र सरकै अफिसमा 1 लाख रुपियाँ पैसा चाहिँ सफ्टवेयर अपडेट के भनेर त्यहाँ स्वीकृत रहेको छ। अब यो दिने भन्ने कुरा होइन, कथम कदाचित ल भोलि चाहिँ सरले एग्रिमेन्ट गरेर दिने भनेर गर्नुभयो भने त्यो पैसाले पुगेन भने बाँकी अरू कतैबाट रकमान्तर गरेर त्यो चाहिँ व्यवस्था गर्न सकिन्छ। तर हामीले पैसा दिने गर्ने त्यसमा केही भनेको छैन, मैले त्यो क्लियर गरेँ। र थप चाहिने हो भने चाहिँ त्यो हामीलाई जानकारी चाहिँ भयो भने हामी त्यसैमा थप गरिदिन्छौँ। अनि अरू भनेको चाहिँ अब अरू कुरा त सबै आइसक्यो होला जस्तो लाग्छ। अब यो त्यो अघि पनि आएको थियो ब्याजको चाहिँ चौमासिक भन्ने कुरा, यो चाहिँ अब ब्याङ्क र ऋणी बिचमा सम्झौता हुँदाका शर्तहरू हुन्। अब पक्कै पनि यो चाहिँ ताप्लेजुङतिर अर्थात् दूरदराजको इलाकामा जो चाहिँ कृषि विकास ब्याङ्कको शाखाहरू छ त्यहाँ उनीहरूको पक्कै पनि केही फ्लेक्सिबल नियम हुनुपर्छ। अहिले चलिरहेका नियम के अरे ऋणहरूको पनि त्यो हिसाबले जान्छ होला। अब हामीले यहाँ चाहिँ मासिक रूपमा भनिदिएर मात्रै त्यो कुरा चाहिँ त्यहाँ एप्लाई हुँदैन। र यति भएपछि अब यो ट्रायलै हो, ब्याज अनुदानको काम गर्ने। हामी चाहिँ अब यो अनुदान क्यास अनुदानबाट एक्जिट गर्नको लागि यो ट्रायलको रूपमा गर्न खोजेको हो। अब यसमा चाहिँ अलिकति हाम्रो क्यापासिटी पनि डेभलप गर्दै जाने हो क्या। अब भोलि ब्याज अनुदानको कृषि अनुदान ऐन आइसकेछ, ब्याज अनुदानको काम हामी गर्ने भइसकेपछि जिल्लाका सबै साथीहरू अर्थात् निर्देशनालयका सबै साथीहरूले यो ऋण कृषि ऋणको फेसिलिटेट गराउन चाहिँ सक्नुपर्ने छ। भोलि चाहिँ अब हामी यो गाउँमा गएर चाहिँ सबै कुराको अनुदान दिने भन्दा नि उनीहरूले गरेको लगानीमा अनुदान दिने, ब्याज अनुदान दिने कार्यक्रमहरू आगामी दिनमा गर्ने एउटा जमर्को हो। त्यो भएर यो सबैको हाम्रो सिस्टममा भएका सबै साथीहरूको क्यापासिटी बिल्डअप हुन अब टाइम लाग्ला। तर पनि कुनै दिन सुरु गर्नु नै पर्ने थियो। त्यो भएर यो सुरुवात गर्न खोजिएको हो। यसले हाम्रो काम गर्ने अब पेसाको सुरक्षणमा पनि अलि सहयोग गर्छ कि भन्ने हिसाबले पनि अब यो एकदमै अब बनाउ एकदम फाइन ट्युनिङ भएको सबै अब त्यो काम गर्दै गर्दा गएपछि थाहा हुन्छ। काहीँ समस्या आयो भने हेरौँला, नभएदेखि अब अहिलेलाई अब एउटा टिमै बनाएर यहाँ चाहिँ हाम्रो शीतल म्याडमको लिडरसिपमै राम्रो साथीहरूलाई लाएर हामीले यो तयारी गरेको हो। यसले चाहिँ अब आई होप इट वर्क्स र भन्ने लाग्छ। अहिलेलाई मैले यति नै भने, धन्यवाद। सर म अझै क्लियर पार्न चाहेँ कि यो बिजनेस प्लानको कुरोमा के कुरो भनेदेखि जस्तो अहिले यो 3वटा कमोडिटीमा चाहिँ यो के गर भनेर भनिदिनु सर भनेर हाम्रो नवीनजी यहाँको फोकल पर्सनले सोध्नुहुन्छ। मौरी च्याएर एउटाको कमोडिटी कुन कमोडिटी हो। अब योभन्दा अगाडिको कमोडिटीमा उहाँले मलाई सोध्नु पनि भएको थिएन गर्नु कि नगर्नु भनेर, आफै 8वटा चाहिँ बढेर गए होइन सर। त्यसले गर्दाखेरि उसलाई बनाइदिनु भन्ने बित्तिकै यो बिचको कुरो मलाई थाहा छैन। अहिले सरले जुन क्लियर गर्नुभयो, गङ्गाजीले गर्नुभयो, पशुपति सरले यो कुरो गर्नुभयो, बिचमा थपेको कुरो मलाई क्लियर छैन। क्लियर नभएकोले गर्दाखेरि अहिले आएर 3टा कमोडिटी थप्ने कुरामा अथवा भोलि कुनै कमोडिटी चाहिँ यो तालिम दिने कुरामा चाहिँ बिजनेस प्लान बनाउनु पर्ने कुरामा कुनै कमोडिटीको थप्नु पर्यो भनेदेखि चाहिँ के गर्ने भन्ने कुरो हो। 1 लाख रुपियाँ छ, सरहरूले देख्नुहुन्छ त्यो छ। हामीले त्यो पैसा वेबसाइट अपडेट र के अरे कृषि ज्ञान केन्द्र व्यवस्थापन प्रणालीको त्यो राम्ररी चाहिँ तथ्याङ्कहरू अपडेट हुन सकेन र त्यसलाई गर्न भनेर पनि त्यसलाई राखेका हुन्। पैसा पुग्यो र पैसा उसले माग्यो मागेन भन्ने कुरो पनि मलाई थाहा छैन। भोलि उसले माग्यो भने के हो भन्ने कुरो बिचमा म क्लियर नभएर मात्रै भन्न खोजेको हो। अरू कुरा त सरहरूलाई सबैलाई थाहा छँदै छ, त्यति मात्रै भन्न खोजेको। अहिले 3टा कमोडिटीमा चाहिँ उसलाई बनाइदिए भन्नु सर भनेर नवीनजीले भन्दाखेरि मैले के भन्न खोजेको मात्रै हो। बिचको चाहिँ मलाई थपेको कुरो मलाई थाहा नभएर हो। अब त्यसमा हजुरहरूले नै 3टा पनि बनाइदिने अब उसले सरहरूले हेल्प गर्नु भएको छ।
उसलाई र उसले पनि हेल्प गर्नुपर्छ भन्ने किसिमले कुरा भएको छ भने तिनवटा पनि हजुरहरूले नै थपेर बनाइदिउँ त भन्दा भइहाल्यो नि, मैले किन भन्नु पर्यो र भन्न मात्रै खोजे हो। हस्, धन्यवाद सर। हस् त प्रकाश सर, दाल सर लगायत अन्य सम्पूर्ण सहभागी सरहरूलाई धन्यवाद जिज्ञासाको लागि। हामीले सकभर यसमा उठेका प्रश्नहरूको जवाब दिने प्रयास गरेका छौँ। त्यसै गरी अब हामीसँग यस कार्यक्रममा कृषि विकास बैङ्क प्रादेशिक कार्यालय विराटनगरको तर्फबाट सञ्जीव कोइराला सर उपस्थित हुनुहुन्छ। म सञ्जीव सरलाई बैङ्कको तर्फबाट केही कुराहरू राख्नुपर्ने भए त्यो राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै सहभागी सरहरूलाई नमस्कार। म प्रदेश नम्बर 1 कृषि विकास बैङ्क को तर्फबाट चाहिँ बोलिरहेको छु। आज हाम्रो यस प्रदेश कार्यालयको 1 नम्बर प्रदेश कार्यालयको निर्देशक सर चाहिँ बाहिर काम विषयले जानुभएकोले गर्दाखेरि र पर्दामा पनि काम गर्ने साथीहरू पनि फिल्ड जानुभएकोले गर्दाखेरि म यस कार्यालयको शाखा अधिकृत चाहिँ सञ्जीव कोइराला हजुरसँग चाहिँ समक्ष प्रस्तुत भएको छु। अब खास गरी म पनि शाखा कार्यालय धनकुटाकै प्रबन्धकबाट चाहिँ सर भर्खर भएर चाहिँ 3-4 दिन मात्रै भएको छ म यस कार्यालयमा उपस्थित भएको छु। मैले यसबारेमा त्यति साह्रै जानकारी पनि पाइसकेको थिएन। शाखा कार्यालय मलाई चाहिँ म चाहिँ के खुसी छु भने शाखा कार्यालय धनकुटामा म रहँदाखेरि लगभग अहिलेको जुन सहभागी कृषक समूहहरू हुन्छ, जो अहिले ग्राहकहरू हुन्छ, लगभग मलाई 773 जनामा 226 जना कि कतिजना चाहिँ धनकुटाबाट भन्नुभयो। मलाई अति खुसी लागेको छ, किनभने धनकुटा यस्तो पोटेन्सियल ठाउँ छ कि त्यहाँका चाहिँ कृषक समुदायहरूको चाहिँ आफै पनि केही गरौँ भन्ने भावना छ र त्यहाँ चाहिँ बाख्रा पालन, मौरी पालन, गाई पालनको अत्याधिक बढिने चाहना रहेको छ। त्यसले गर्दाखेरि शाखा कार्यालय धनकुटाले चाहिँ यसमा धेरै फड्को मार्छ जस्तो मलाई लागेको छ। र खास गरेर चाहिँ अब सरले सबै कुराहरू भनिसक्नु भएको छ ब्याङ्कको तर्फबाट पनि, र ग्राहक छनौट गरेर पठाउने काम र त्यो ग्राहकहरूले चाहिँ व्यावसायिक योजना र उद्यमीले गर्न चाहेको व्यवसायको तालिम लिएको अनुभव र व्यावसायिक योजना तयार पारेर चाहिँ सहुलियत कर्जाको लागि कृषि विकास बैङ्क कार्यालयमा जानुहुन्छ उहाँहरू। र कृषि विकास बैङ्कले पनि आफ्नो कार्यविधि अनुसार ग्राहकहरूको भितो अथवा परियोजना निरीक्षण गरेर उहाँहरूलाई पनि दिन सक्ने नसक्ने सबै सम्भाव्यता अध्ययन गरेर पनि करिब लगभग 10 लाख बराबरको चाहिँ लोन प्रवाह गर्न सक्ने भन्ने मैले बुझेको छु। र यो चाहिँ खास गरेर 3 वर्षका लागि चाहिँ यो अनुदानवाला कर्जा चाहिँ उपयोग हुनेछ र यसमा चाहिँ ग्राहकहरूले 1% को दरले मात्रै ब्याज तिर्नुपर्छ भन्ने मैले बुझेको छु। र यसले गर्दाखेरि खास गरेर ग्राहक समुदायहरूलाई चाहिँ कृषिसँग आबद्ध हुनुभएका जुन ग्राहक वर्गहरू हुन्छ उहाँको लागि चाहिँ यो अत्यन्तै सारपूर्ण व्यवसाय हुन्छ जस्तो मलाई लागेको छ। र उहाँहरूको आफ्नो जीवन पद्धति साथसाथै राष्ट्रकै पनि एउटा ठोस योगदान हुन्छ भन्ने चाहिँ कुरामा हामी विश्वस्त छौँ। र यसै गरेर चाहिँ जो परियोजनाको ग्राहकहरूले कृषि विकास बैङ्कमा गइसकेपछि आफ्नो आफ्नो पाएको पर्ने ठाउँमा गएर उहाँहरूले लोनको लागि आवेदन गर्नुहुन्छ र उहाँहरूको परियोजना कर्जा स्वीकृत भइसकेपछि उहाँहरूको परियोजनाको बिमा गर्नुपर्छ ग्राहक स्वयंले, र साथसाथै CIC-मा लाग्ने शुल्क चाहिँ ग्राहकहरूले बुझाउनु पर्ने हुन्छ। र खास गरेर चाहिँ 12वटा क्षेत्रमा चाहिँ यो लगानीको अवसर जुटाउनु भएको रहेछ। यो खास गरेर टर्म लोन प्रकृतिको कर्जा हुन्छ र उहाँहरूले चाहिँ खास गरेर चाहिँ 3 वर्षभित्रमा चाहिँ यो कर्जा तिर्सक्नु पर्ने हुन्छ र मासिक रूपले ब्याज बुझाउनुपर्छ। मासिक रूपले उहाँहरूले 1% को हिसाबले ब्याज बुझाउनुपर्छ। लगभग 8.5% को ब्याजमा 7.5% चाहिँ भूमि व्यवस्थाले व्यवस्था गर्ने र 1% चाहिँ ग्राहकहरूले व्यवस्था गर्ने भन्ने मैले बुझेको छु। र यसले गर्दाखेरि सार गर्भित रूपमा चाहिँ निश्चय पनि अहिलेको जुन ग्राहक समुदायहरू हुन्छ उहाँहरूलाई चाहिँ यो कार्यले धेरै नै सफलीभूत हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै चाहिँ मेरा 2 शब्दहरू यही अन्त गर्छु। धन्यवाद। हस्, धन्यवाद सञ्जीव सर। र अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस प्रदेश प्रमुख नवप्रवर्तन कार्यक्रमको मेन आइडिएटर वा आइडिया जेनेरेट चाहिँ हाम्रो पशुपति पोखरेल सरले गर्नुभएको हो र हामीले यस कार्यक्रमलाई इम्प्लिमेन्ट गर्ने प्रयास गरिरहेका छौँ। र अवश्य पनि सबै निर्देशनालय र जिल्लाहरूको साथ सहयोग रह्यो भने यो कार्यक्रम सक्सेसफुल रूपमा इम्प्लिमेन्ट हुनेछ र आगामी वर्षहरूबाट हामीसँग यस कार्यक्रमसँग मिल्दोजुल्दो अन्य कार्यक्रमहरू पनि रहेका छन् र यदि राम्रोसँग कार्यक्रम अगाडि बढ्यो भने नेक्स्ट इयरबाट हामीले यस कार्यक्रमलाई बढी वेटेज दिने विचार गरिरहेका छौँ। यति भन्दै म आजको यस भर्चुअल कार्यक्रम अभिमुखीकरण कार्यक्रमको
अध्यक्षता गरिरहनुभएका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 का श्रीमान सचिवज्यू निरु दाहाल पाण्डे म्यामलाई आफ्नो भनाइ तथा यस कार्यक्रम सम्बन्धी केही निर्देशनहरू राखिदिन अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद डाक्टर गङ्गारामजी। यस आज चाहिँ हामी प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम सञ्चालन सम्बन्धी अभिमुखीकरण गोष्ठीमा उपस्थित हुनुभएका कृषि विकास निर्देशनालय, पशुपक्षी विकास निर्देशनालयका प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, ज्ञान केन्द्र विज्ञ केन्द्रका प्रमुखज्यू तथा फोकल पर्सनहरू तथा सम्पूर्ण उपस्थित साथीहरू, अब हामीले यसमा यो चाहिँ अब नयाँ खालको कार्यक्रम, यसमा चाहिँ अब हामी सरकारवाला 6 एक्टरहरू रहेछौँ र यो कार्यक्रम चाहिँ अब ब्याङ्क र मन्त्रालयले सबै प्रदेशमा गरेको, तर कार्यान्वयनको स्थिति चाहिँ साह्रै नै फितलो रूपमा रहेकोले पनि हामीलाई चाहिँ धेरै समय लाग्यो, किनभने अलिकति वर्केबल र भोलि गएर काम गर्न सकौँ भन्ने उद्देश्यका साथ चाहिँ हाम्रो अघि पनि भन्नुभयो योजना तथा अनुगमन महाशाखाका प्रमुखज्यू धेरै नै लाग्नुभयो र धेरै चरणमा र धेरै समयको बावजुद र हामीले एउटा टिम पनि गठन गरेका छौँ शीतल म्याडमको अध्यक्षतामा र त्यसरी कामहरू चाहिँ एकदमै माइन्युटली गरेका छौँ। तर गर्दा गर्दै पनि अब यो इम्प्लिमेन्टेसन भएपछि मात्रै थाहा हुने रहेछ र यसले चाहिँ हामीलाई जुन हाम्रो अनुदान अहिले कार्यविधिबाट गर्छौँ, फेरि यो नयाँ कार्यक्रम भयो भने फेरि थप्नु पर्यो, कुनै नयाँ आइडिया ल्याउनु पर्यो भने अझ गाह्रो। यी सम्पूर्ण कामहरू चाहिँ योबाट चाहिँ घट्न जान्छ र हामीलाई जुन अनुदान दुरुपयोग भनेर भयो भनेर अडिटरहरूले उठाउने प्रश्नहरू, अरूले उठाउने प्रश्नहरू चाहिँ यो कमी हुँदै गई हामी चाहिँ सेफ इन्भाइरोमेन्टमा काम गर्न मजाले सक्छौँ र व्यवसायिकहरूले पनि काम गर्ने अवसर हुनुहुन्छ र यसमा चाहिँ साँच्चीकै एक्चुअल कृषकहरू आउनुहुन्छ भन्ने लागेको छ। यसमा चाहिँ जसलाई चाहिँ हामीले एड्रेस गर्न सकेको छैनौँ नि जहिले पनि, कि एकदम तल साना कृषकहरू आउने कि माथिका कृषकहरू आउने व्यवसायिक रूपमा, तर त्यो बिचका जो चाहिँ काम गरेर केही गर्छु भन्ने कृषकहरू चाहिँ यो कार्यक्रममा आउनुहुनेछ र अब यो ब्याज सम्बन्धी नियमावलीहरू चाहिँ ब्याङ्कलाई पनि राष्ट्र ब्याङ्कले निर्देशन गरे हुन्छ, उहाँहरूले त्यो अनुसारै गर्नुपर्छ र सायद दुर्गममा चाहिँ केही उहाँहरूको पनि आफ्ना नियमहरू केही फ्लेक्सिबल होला र त्यो अनुसार गर्न सकिन्छ होला र यो कार्यक्रममा चाहिँ अब सकेसम्म चाहिँ फार्ममा चाहिँ ट्रेनिङ दिँदा चाहिँ कमै व्यक्तिहरूलाई दिने र अन फार्म ट्रेनिङ दिने, न त क्लास कि उहाँहरूले गएर कामै गर्नुपर्ने भएको र यो कार्यक्रम चाहिँ अब पहिलोचोटि भनौँ न यसरी एकदमै माइन्युटली केलाएर गरिएको छ र अब इम्प्लिमेन्टेसनमा एक्चुअल गएपछि कहाँ हर्डलहरू रहेछ त्यो चाहिँ आउँदै गर्दाखेरि चाहिँ हामीले फुकाउँदै जानुपर्छ बाधाहरूलाई र यो कार्यक्रम सक्सेस भयो भने चाहिँ प्रदेश 1लाई मात्रै होइन कि मलाई लाग्छ नेपालको लागि पनि उदाहरणीय हुनसक्छ प्रदेश 1 हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ भने र यसमा चाहिँ अब मन्त्रालय, निर्देशनालय, ज्ञान केन्द्र, विज्ञ केन्द्र, स्थानीय तह, कृषि विकास ब्याङ्क, व्यवसायिक कृषकले पनि सबैले आफ्नो आफ्नो दायित्व चाहिँ यहाँ लेखे बमोजिमको पुरा गर्न सक्नु पर्यो र केही त्यहाँ गर्न नसकिने र आएका बाधाहरूलाई चाहिँ फुकाउँदै गएर गर्न सक्यो भने चाहिँ यो उदाहरणीय काम हुनेछ भन्ने लागेको छ र यो काम चाहिँ हामीलाई पनि अब ट्रायलको रूपमा लर्निङ हुन्छ बाई डुइङ हो यो र यसले चाहिँ हामीलाई भनौँ न 1-2 वर्ष लिएला सेफ, तर जुन अनुदानमा हामीले कति चिज गर्दै आयौँ 64-65 सालदेखि, तर अहिलेसम्म सेपिङ गर्न सकेका छैन। तर योलाई चाहिँ हामी इमिडिएटली सेपिङ गर्न 1-2 वर्ष 2-3 वर्ष लागेको छ र यसले हामीलाई चाहिँ हामी कृषि कर्मीहरूलाई पनि कसैले चाहिँ अनुदान बाँड्दा यी सबै चिजबाट हामी चाहिँ अछुतो रहन्छौँ भन्ने लागेको छ र यो अनुगमन योजना तथा अनुगमन महाशाखाका साथीहरू, महाशाखा प्रमुख साथीहरूले धेरै कामहरू गर्नुभएको छ र आजको प्रेजेन्टेसनमा पनि डिटेलमा भएकोले धेरै हामीले थाहा पायौँ। त्यसको लागि चाहिँ महाशाखा प्रमुख लगायत टिमलाई धन्यवाद दिन चाहन्छु र शीतल म्याडमको जुन टिम थियो उहाँले पनि धेरै काम गर्ने, प्रत्येक कृषकको बारेमा उहाँहरूलाई थाहा छ, त्यसले गर्दाखेरि चाहिँ धेरै कामहरू भएकोले उहाँहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ हामी सबैको हार्ड वर्कले चाहिँ सफल हुन्छ भन्ने विश्वास गरेको छु र यसलाई सफल बनाउनु पनि हाम्रो दायित्व हो भन्ने लागेको छ र अब चुनौती आउँदैको छ त्यसलाई चाहिँ रेक्टिफाई गर्दै जाने हो भन्ने मलाई लागेको छ र आजको कार्यक्रमबाट हामी सबैलाई चाहिँ एकै ठाउँमा बसेर एउटै हिसाबले चाहिँ हामीले जुन मौका पायौँ त्यसको लागि म सबै साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको अनुरोध गर्छु। हस्, धन्यवाद।